ध्रुवजी सुरु गरौँ। हस् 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 ध्रुव सर यो लाइभ सुरु गरिदिइसकेँ मैले। हस् हस् सुरु गर्दा हुन्छ डाक्टर। हजुर हजुर ध्रुव सर सुरु गरौँ। पाउनु है म ल सबैलाई चाहिँ नि आज जो हुनुहुन्छ हाम्रो यो U3A को चाहिँ नि यो हाम्रो नियमित छलफल चाहिँ नि हप्तामा 3 चोटि हुने गरेको छ, आइतबार, मङ्गलबार र बिहीबार। त्यो कार्यक्रममा आज हामी 165औं श्रृङ्खलामा छौँ U3A को तर्फबाट। आज हामी चाहिँ नि स्वास्थ्य सम्बन्धी समस्याको बारेमा एउटा हामी कार्यक्रम छलफल कार्यक्रम राख्दैछौँ। यसमा मुख्य आजको विषय चाहिँ त्यो हाम्रो घाँटीमा चाहिँ नि अड्किने, अब उमेर बढ्दै जाँदाखेरि अड्किने समस्याहरू हुन्छ र बच्चालाई पनि हुन्छ, सबैलाई हुनसक्छ, तर नर्मल्ली चाहिँ नि ठुलो मानिसहरू अलि उमेर पाएको हुँदै जाँदाखेरि अड्किने समस्याले चाहिँ नि धेरै मान्छेहरूलाई समस्या परेको हुन्छ। यो समस्याको बारेमा हामीसँग चाहिँ कुरा गरिदिनु हुन, आफ्नो कुराहरू अलि विज्ञताको यो कुराहरू राखिदिनलाई हाम्रो ग्यास्ट्रोएन्ट्रोलोजिस्ट डाक्टर रमिला श्रेष्ठ हुनुहुन्छ। उहाँ वीर अस्पतालको चाहिँ प्रोफेसर, त्यहाँ न्याम्स भन्ने छ, नेसनल एकाडेमी अफ मेडिकल साइन्सेस भन्ने, त्यसमा पढाइ हुन्छ चाहिँ पोस्ट ग्रेजुएसनको एमडी भन्छन् अब त्यो ग्यास्ट्रोएन्ट्रोलोजिस्टको, त्यसको पढाइ हुन्छ। त्यसको चाहिँ नि प्रोफेसर डाक्टर रमिला श्रेष्ठ हुनुहुन्छ। उहाँ नेपालको पहिलो ग्यास्ट्रोएन्ट्रोलोजिस्ट पनि हो। नेपालमा अहिलेसम्म महिला पहिलो ग्यास्ट्रोएन्ट्रोलोजिस्ट र अहिलेसम्म जम्मा 2 जना मात्रै हुनुहुन्छ। त्यसमध्ये उहाँ हुनुहुन्छ प्रोफेसर, एउटा युनिट 3 भन्ने डिपार्टमेन्ट चाहिँ युनिट 3 ग्यास्ट्रोएन्ट्रोलोजी डिपार्टमेन्टको युनिट 3 को हेड हुनुहुन्छ। र हामीले उहाँलाई चाहिँ धेरै रिक्वेस्ट गरेका थियौँ, धेरै व्यस्तताको बावजुद समय निकाल्नु भएको छ, धेरै ठाउँमा काम गर्नुपर्छ। अब यति थोरै मानिसहरू ग्यास्ट्रोएन्ट्रोलोजी नेपालमा, अब यसको समस्या, पेटको समस्या भनेको असाध्यै धेरै हुने, त्यसमा चाहिँ नि डाक्टरहरू थोरै, त्यसमा पनि महिला डाक्टर चाहिँ हुनुहुन्छ। उहाँ चाहिँ धेरै व्यस्त हुँदै पनि हाम्रो अनुरोधलाई चाहिँ नि स्वीकार गरेर आउनु भएको छ। उहाँले चाहिँ धेरै ठाउँबाट ट्रेनिङहरू लिनु भएको छ, चाहिँ युएसएसआरबाट चाहिँ नि एमडी गर्नुभयो, त्यसपछि अरू चाहिँ नि पहिलाको युएसएसआरबाट, त्यसपछि अरू चाहिँ अस्ट्रेलिया, बङ्गलादेश लगायत धेरै देशहरूमा उहाँ भिजिटिङ चाहिँ फेलो पनि हुनुहुन्छ, त्यहाँबाट गर्नु भएको छ। र नेपालमा पनि धेरै संस्थाहरूमा उहाँ आबद्ध हुनुहुन्छ। अहिले वीर अस्पतालको न्याम्स चाहिँ वीर अस्पतालमा लगायत अरू अस्पतालहरूमा पनि काम गर्नुहुन्छ। यति व्यस्तताको बावजुद पनि उहाँले आफ्नो समय निकालेर आउनुभयो। यसको लागि हामी उहाँलाई धन्यवाद दिँदै चाहिँ आजको कार्यक्रममा चाहिँ स्वागत गर्दै आजको सेसन अगाडि बढाइदिनु हुन अनुरोध गर्छु। धन्यवाद। रमिलाजी सुरु गरौँ। रमिला डाक्टर साहबको चाहिँ खुला छ, सुरु गरौँ रमिलाजी। हजुरले अब सुरु गर्नुभयो हुन्छ। हेलो हजुर सुन्नु भएको छ? आवाज आएको छ, सुरु गरौँ। सुरु गरौँ रमिलाजी, केही समस्या पारेको छैन भने। खै यहाँको सुनिएन त ध्रुवजी? साउन्ड सुन्नु भएको छ? सुनिएको छ, हजुर बोल्नुभयो। सुनियो, अब गरौँ। सुन्नु भएको छ हजुरले हाम्रो सुन्नु भएन है क्या उहाँले? तपाईँको साउन्ड एकदम सानो आयो के? तपाईँको साउन्ड सुनिएको छ, हजुर बोल्नुभयो हुन्छ डाक्टर साहब। साउन्ड सुन्नु भयो? राम्रो राम्रो सुनिएको छ। हजुर गरौँ सुरु गरौँ हजुर। नमस्ते सबै एन्ड गुड इभिनिङ टु एभ्रीवान। नमस्ते सबै सहभागीहरूलाई मेरो हार्दिक शुभकामना है। आजको मेरो विषय छ इम्प्याक्टेड फरेन बडी इन अपर ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्ट एन्ड एन्डोस्कोपिक म्यानेजमेन्ट।
यो खाना तथा अन्य वस्तुहरू अड्किने जुन खाद्य नली तथा जुन पाचन नलीहरूमा अड्किने र यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा छन्। They look at the history of foreign body ingestion, right? In 1692 मा first report the ingestion चाहिँ जुन सु बकल खाएर अड्केको चाहिँ फ्रेडरिक विलियमले रिपोर्ट गर्नु भएको थियो र अरु चाहिँ इन्डोस्कोपीबाट फरेन बडी रिमुभल चाहिँ गरेको द फर्स्ट रिपोर्ट अन रिमुभल अफ फरेन बडी विथ अ फ्लेक्सिबल इन्डोस्कोप मैकेन्नी यो भयो यो लास्ट 1970 तिरको कुरा हो र 1977 मा चाहिँ फरेन बडीको रिलेटेड मृत्यु दर अमेरिकामा द 1500 per year भएको छ। लुक एट द हिस्ट्री अफ नेपाल है, नेपालमा हामी जहिले पनि बाहिरको हिस्ट्री सुन्छौँ, नेपालको हाम्रो हिस्ट्री अनुसार इतिहासमा धीर शमशेर जङ्गबहादुर राणा धीर शमशेर जङ्गबहादुर राणा चाहिँ जङ्गबहादुरको कान्छो भाइ he died due to the complication of impacted bone in the upper part of esophagus in 1885 यो चाहिँ अड्किएर कालिजको शिकार गरेर कालिजको जुन मासु खाएर त्यो घाँटीमै अड्क्या थियो अनि त्यसपछि सेप्टिसिमिया भएर मरेको तर डेथ डिक्लेयर गर्ने बेला चाहिँ शिकार गरेर मासु खाएर मर्यो भने छैन, ज्वरो आएर मर्यो भनेर चाहिँ त्यो गराएरै छ। त्यसको हिस्ट्री उहाँको पनातिको अनुसार यो फोटो पनि उहाँको पनाति वीर शमशेरको पनातिले दिनुभएको सङ्कलन उहाँबाटै गरेको। अनि त्यसपछि चाहिँ त्यो बेलाको नेपाल सरकारले चाहिँ उहाँलाई सल्लाह दिनुभएको रहेछ, बाहिर गएर उपचार गर्नलाई सल्लाह दिनु भएको रहेछ। यो उहाँले चाहिँ सल्लाह मान्नु भएन किनभने हि वाज सो पावरफुल। त्यो उपचार गर्ने क्रममा उहाँको पावर जाला भन्ने चाहिँ उहाँलाई डर थियो। त्यही भएर बङ्गाली डाक्टरहरू र विदेशी डाक्टरहरू यही चाहिँ रिक्वेस्ट गरेर बोलाएर चिकित्सकहरू बङ्गाली चिकित्सकहरूलाई चाहिँ उपचार गर्न लगाएछ है। अनि त्यो तर डिस्पाइट अफ ट्रिटमेन्ट ही डाइड इन 1885। अनि त्यही भएर डाक्टर गाङ्गुली वान अफ द लिडर एट द टाइम उहाँले चाहिँ वीर शमशेर उहाँको छोरालाई 17 दाजुभाइ मध्ये वान अफ द सन है सनलाई चाहिँ धीर शमशेरको छोरालाई चाहिँ वीर शमशेरलाई he advised that नेपालमै उपचारको पद्धति मतलब उपचार केन्द्र किन नखोल्ने भनेर उहाँले चाहिँ उपचार केन्द्र खोल्नको लागि सल्लाह दिनुभएको रहेछ। त्यही सल्लाह अनुसार यही फरेन बडी अड्केर बितेको उहाँको बुवाको सम्झनामा आफ्नै नामको एउटा हस्पिटल उपचार केन्द्र जुन अहिले पनि वीर हस्पिटल नामले नै चलेको छ। 1889 मा इनोग्रेसन अफ वीर हस्पिटल बाई वीर शमशेर। अनि यो चाहिँ इनोग्रेसन वीर शमशेर यो फोटो र वीर शमशेरले इनोग्रेसन उद्घाटन गरेको फोटो यो त्यो टाइमको र अनि त्यसपछि त्यो बेलाको नयाँ भवन वीर हस्पिटलको नयाँ भवन यहाँ चाहिँ मेल वीर र फिमेल वीर भनेर चलाएको रहेछ कि चलाएको यो वीर हस्पिटल त्यो बेला 1889 मा चलाएको। अनि द्याट वाज अ मोडर्न हस्पिटल है। अनि अब फुड इम्प्याक्सन एन्ड फरेन बडीको कुरा गर्ने बेला जुन अड्किने भनेको आइदर खाद्यान्न खानेकुराहरूको सामग्री अथवा जुन नन अर्ग्यानिक नन फुड अब्जेक्ट त्यो
त्यो दुई प्रकारको हुन्छन् र ingestion of foreign bodies and food impaction चाहिँ के भने is a common cause of esophagus and GI obstruction which is considered as an acute emergency. यो भनेको के भने खाद्य नली जुन कमन चाहिँ अड्किने खाद्य नलीमा त्यसपछि आमाशय र सानो आन्द्रामा अड्किने हुन्छ। सानो आन्द्राको पहिलो भागसम्मको लागि चाहिँ हामीले अपर जिआई ट्र्याक भनिन्छ, जो लिगामेन्ट अफ ट्रेस भन्छ, जुन आमाशय र पहिलो भाग भनेर ड्युडेनमलाई चाहिँ हाम्रो अपर जिआई ट्र्याक भन्छ। त्योभन्दा पछिकोलाई चाहिँ लोवर जिआई ट्र्याक भनिन्छ। त्यही भएर यो नन फुड भनेको चाहिँ जस नक्कली दाँत राखेकोहरू, द्याट्स अ डेन्चर युजर, साइकेट्री पेसेन्ट, इनकार्सरेटेड इन्डिभिजुअल, अल्कोहल इन्टोक्सिकेसन। नक्कली दाँत राखेको दाँत झर्ने, साइकेट्री पेसेन्टहरूले जथाभावी खाने अड्किने र रक्सी खानेहरूलाई चाहिँ इन्टोक्सिकेसन, रक्सी खाएर मातेर त्यो खाना खाने बेला अड्किने हुन्छन्। त्यही भएर यो चाहिँ जुन फरेन बडिज भनेर युजुअली प्राय जसो चाहिँ द मेजोरिटी अफ इन्जेस्टेड फरेन बडी विल पास स्पोन्टेनियसली। त्यसलाई चाहिँ केही गर्नु पर्दैन, त्यो आफै पास भएर जान्छन्। अनि 10 to 20% बिकम लज भनेको 10 to 20% मा, त्यसमध्ये पनि 10 to 20% मा चाहिँ अड्किने हुन्छ। त्यो अड्किने कहाँ भन्दा उसमा खाद्य नलीमा, जसलाई एसोफेगस भन्छ, एन्ड अदर लोकेसन अफ अपर जिआई ट्र्याक, द्याट मिन्स आमाशय र सानो आन्द्राको पहिलो भागमा हुन्छ। अनि कसै सम अफ देम निड इन्डोस्कोपी और सर्जिकल रिमुभल। त्यसमध्ये पनि कसैलाई मात्रै इन्डोस्कोपीबाट अथवा सर्जरीबाट चाहिँ त्यो निकाल्न मिल्ने हुन्छ। तर पहिलाको अनुसार अहिले आएर लेस देन 1% मा मात्रै द पेसेन्ट लाई चाहिँ रिक्वायर अ सर्जिकल प्रोसिजर, अपरेसन गरेर निकाल्नु पर्ने त्यति आवश्यक देखिँदैन। र मृत्यु दर पनि एकदमै लो, द्याट इज अ मोर्टालिटी रेट्स आर भेरी एक्सट्रिमली लो है। अब जुन अड्किने भनेर कसरी थाहा पाउने त? एउटा चाहिँ आफै बिरामी अथवा व्यक्तिले आफै यो खाथे भनेर हिस्ट्री दिन्छ, कसैले अड्केको बाई चान्स, कसैको चाहिँ एक्सिडेन्टल, कसैको चाहिँ खानै खाने टाइममा त्यो यो खाएको बेला मलाई अड्क्यो भन्नुहुन्छ। त्यो बेला चाहिँ सिम्टमहरू कसरी थाहा पाउने त? यो थाहा पाउने तरिका चाहिँ एउटा डिफिकल्टी स्वलिङ, निल्नै गाह्रो हुने, अथवा यहाँ घाँटीमा अथवा भित्र थ्रोट अथवा छातीमा यसमा सेन्सेसन अफ लम्प, डल्लो जस्तो अनुभव हुने। यदि त्यो चाहिँ धारिलो छैन भने त्यस्तो अनुभव हुन्छ, डल्लो जस्तो। अर्को चाहिँ दुखाइ कहाँ हुन्छ? पेन इन द थ्रोट, नेक और चेस्ट। यो चाहिँ इफ द अब्जेक्ट इज शार्प हैन। अनि कसैमा चाहिँ वाक लाग्ने, बान्ता हुने, कसैलाई चाहिँ खोकी लागिरहने अथवा घ्यार हुने हुन्छ। तर सबैलाई चाहिँ एक्सरे गरेर देखिँदैन। प्राय जसो मेरो अड्कियो एक्सरे गर्नु पर्यो भनेर जान्छन्, त्यो एक्सरे गरेर देखिँदैन। कुनैलाई मात्र एक्सरे गरेर देखिने। त्यो एक्सरे गरेर देखिने पदार्थ मतलब चिजहरू चाहिँ रेडियो ओपेक हुनुपर्छ। लाइक यसमा चाहिँ बिरामीले निलेको, यो निलेको चाहिँ यो स्टोन, यसमा चाहिँ बिरामीले वायर निलेको, यो चाहिँ साइकेट्री पेसेन्ट, यो चाहिँ एक्सिडेन्टल भएको थियो, एक्सिडेन्टल। तर यदि खानेकुरा छ भने एक्सरेले देखिँदैन। त्यो टाइममा हामीले के गर्ने त? त्यो टाइममा हामीले चाहिँ बिरामीले चाहिँ निल्नै गाह्रो भयो, हिजो खाना खाएको निल्न गाह्रो, अथवा मलाई दुख्यो अड्क्या जस्तो भयो भन्यो भने हामीले चाहिँ इन्डोस्कोपीबाट निकाल्नुपर्छ। तर बिरामीले भन्दैमा इन्डोस्कोपी गर्ने बेला सबैजनाको चाहिँ अड्किरहेको हुँदैन, त्यो क्षणिक अड्किन्छ अनि पास पनि हुन सक्छ।
त्यही भएर यस्तो कुन कुन चिजलाई चाहिँ हामीले इन्डोस्कोपीबाट रिमुभल गर्नुपर्छ भन्ने कुरामा इन्डोस्कोपिक रिमुभल यदि फरेन अब्जेक्ट फरेन बडी चाहिँ सार्प छ भने एकदम धारिलो छ भने साइज चाहिँ लामो त्यो 6 सेन्टिमिटर भन्दा लामो छ अथवा आमाशयमा नै 3-4 हप्ता रहने कुनै कुनै पदार्थ कुनै कुनै लप्सीको गेडाहरू चाहिँ रहन्छ कि अनि ब्याट्री चाहिँ हामीले इन्डोस्कोपीबाट हेर्ने बेला ब्याट्री आमाशयमै रह्यो अथवा इन्जुरी गर्यो भने त्यो टाइममा चाहिँ हामीले इन्डोस्कोपीबाट रिमुभल गर्नुपर्छ अथवा चुम्बक मोर देन 2 days अफ म्याग्नेट्स त्यो चाहिँ निकाल्नुपर्ने जरुरी हुन्छ तर यो सबैलाई इन्डोस्कोपी गर्नुपर्छ त भन्ने एउटा हाम्रो प्रश्न कसलाई चाहिँ इमर्जेन्सी कसलाई अर्जेन्ट कसलाई चाहिँ इन्डोस्कोपी नै गर्नु पर्दैन भन्ने एउटा गाइडलाइन रहेछ यो अमेरिकनहरूले निकालेको गाइडलाइन इमर्जेन्सी गर्नुपर्ने कसलाई भनेर प्रश्न उठ्ने बेला इमर्जेन्सी भनेको विदिन 6 hours अर्जेन्ट र इमर्जेन्सीमा फरक इमर्जेन्सी चाहिँ विदिन 6 hours मा कम्प्लिट बिरामीले चाहिँ एकदमै अड्क्या छ भनेर कम्प्लेन गर्यो भने द्याट इज अ कम्प्लिट अथवा इन्डोस्कोपी गर्ने बेला कम्प्लिट एसोफेजियल अब्स्ट्रक्सन देखियो अथवा ब्याट्री चाहिँ खाद्य नलीमै देखियो र धारिलो पदार्थ पनि खाद्य नलीमै छ भने त्यो टाइममा चाहिँ एकदमै चाँडै निकाल्नुपर्छ लाइक शार्प पोइन्टेड भनेको ब्लेडहरू चक्कु सानो चक्कु त्यस्तो भयो भने चाहिँ खाद्य नलीमा अड्किरहेको छ भने तुरुन्त निकाल्नु पर्ने हुन्छ द अर्जेन्ट भनेको निकाल्नु त पर्छ तर विदिन 24 hours मा यो चिज चाहिँ धारिलो नभएको र पुरा अब्स्ट्रक्सन पुरा एकदमै बाटो छेकेर खाद्य नलीमा नबसे पनि निकाल्नु चाहिँ पर्छ अथवा पोइन्टेड अब्जेक्ट जुन निडल भयो ब्लेड भयो सानोतिनो ब्लेड अथवा सानो चक्कु सानो हाम्रो सर्जिकल चक्कुहरू त्यस्तो जस्तो भयो भने आमाशय र सानो आन्द्रामा छ भने त्यो पनि निकाल्नुपर्छ यदि लामो छ 6 सेन्टिमिटर भन्दा लामो अथवा चुम्बक छ भने पनि हामीले चाहिँ इन्डोस्कोपबाट पुग्ने ठाउँसम्म छ भने हामीले निकाल्दिनु पर्ने तर नन अर्जेन्ट कतिलाई चाहिँ हामीले वेट गर्न सक्छौँ त कति चिजहरू चाहिँ आत्तिनु पर्दैन भन्ने हुन्छ कि अब त्यस्तोमा चाहिँ 12 घण्टादेखि 24 घण्टामा त्यो आयो भने भइहाल्यो आन भने पनि अब हामीले हेर्ने चाहिँ सिक्का पैसा सिक्काहरू coins for 12 to 24 hours र अरू चाहिँ आमाशयमा 2.5 सेन्टिमिटरको छ र सानो आन्द्रामा गा छैन भने त्यो पनि हामीले बिस्तारै जान्छ भनेर र दिस ब्याट्री चाहिँ इन्जरी छैन स्टोमकमै छ र कुनै पनि त्यसको लक्षण देखिया छैन भने चाहिँ त्यस्तो पनि हामीले अब्जर्भ गर्न मिल्ने भयो अब हाम्रो स्टडी नेपालमा के देखिया छ त कति जनाको कस्तो देखिया छ भन्नेमा एउटा हाम्रो पब्लिश भएको थियो 2008 देखि 14 सम्मको तर यसमा चाहिँ धेरै चाहिँ मतलब पुरुषहरू नै आउने गर्थ्यो र महिलाहरू चाहिँ अलि 75 भन्दा माथिको हुन्थ्यो दाँत नभएकाहरू भयो निल्न चपाउन गाह्रो वालाहरू त्यस्तो तर पुरुषहरू चाहिँ 57% युजुअली भोज भतेर भएको टाइममा धेरै आउने रक्सी खाएर खाना खाएर त्यस्तो अड्काएर आउने र जुन अड्किनेमा चाहिँ धेरै चाहिँ खानेकुरा नै अड्किन्छ 85.5% चाहिँ खानेकुरै हुन्छ र नन फुडमा चाहिँ 12 मात्रै आछ त्यो पनि एक्सिडेन्टल र साइकियाट्री पेसेन्टहरू 14.4% भनेपछि हाम्रो चाहिँ खानेकुरा अनि अर्को खानेकुराको हिसाबमा जुन समाजमा जुन देशमा खानेकुराको कुसन अथवा खवाई लवाई जुन उनीहरूको कल्चरल एक्सेप्टेन्स जस्तो छ त्यो खानेकुराको फुड ह्याबिट अनुसार नै अड्किने हुन्छ
अनि हाम्रोमा चाहिँ धेरै जसो चिकन बोन नै धेरै छन् खानेकुराको हिसाबमा धेरै जसो, अनि मात्रै चिकन, अनि लप्सीको गेडाहरू र एउटा मात्र आँपको थियो खोया। अनि गोट मिट, फिस बोनहरू चाहिँ एकदमै कम, फिस चाहिँ एकदमै कम, जुन फिसतिर चाहिँ चाइनातिर कोरियातिर चाहिँ बढी छ। र नन फुड भन्नाले खाद्य पदार्थ बाहेक डेन्चर चाहिँ भेरी डेन्जरस। नक्कली दाँत जुन अड्किन्छ नि, निलेर अड्किन्छ नि, त्यो वायरले दुईटा वायरले गरेर एकदमै त्यो सबै इन्जरी गरेर अड्केर बस्या हुन्छ। र वायर, अर्को चाहिँ वायर, धेरै जसो वायर परेको चाहिँ यो हाम्रो लोड सेडिङ टाइममा दालमा जिम्बु झान्ने हुन्छ नि, त्यो टाइममा जिम्बुसँगै पर्ने एकदमै मसिनो वायर पर्ने के, अनि अड्किने, त्यो धस्सिएर बस्ने कि अड्किने। अर्को चाहिँ एक्सिडेन्टल सेफ्टी पिन, बटन, अनि अर्को स्टोन चाहिँ निलेकै पेक पनि एक्सिडेन्टलै थियो। र हामीले निकालेको यो चाहिँ हेर्नुहोस् है, यो बोन, दिस इज बोन है, बोन, यो मासुको टुक्रा, यो चाहिँ भयो लप्सीको गेडा भयो, यो फिस बोन, अनि यो भयो सिड अफ म्याङ्गो है। यो धेरै दिनसम्म, धेरै हप्ता दिनसम्म रहेर कुहिएर पनि बसेको थियो। यो फ्रुट सिडहरू, म्याङ्गोको सिड म्याङ्गो जस्तै नभएको हामीले निकालेको यो। अनि यो चाहिँ लप्सीको गेडा अड्केर बसेको, यो लप्सीको गेडा हेर्नुहोस् है। नन फुड है, खाद्यान्न बाहेकको चाहिँ यो चाहिँ डेन्चर, नक्कली दाँत, यो वायरले गरेर अड्केर एकदमै दुईतिरै अड्केर बस्ने, क्वाइन, वायर, स्टोन, सेफ्टी पिन, बटन, यो चाहिँ त्यो एक्सिडेन्टली गएको। यो हेर्नुहोस् फरेन बडी, यो चाहिँ एकदमै धारिलो, यो चिकन बोन, यो चाहिँ सेफ्टी पिन हामीले उसबाट बायोप्सी, ठुलो बायोप्सी फोर्सेपबाट तानेर आमाशयमा बसेको थियो, तानेर निकालेको। अब हेरौँ, यो अरू देशहरूको तुलनामा हाम्रोमा चाहिँ चिकन बोन र चिकन नै बढी भयो। अनि टाइप्स अफ फरेन बडिजमा चाहिँ चाइनामा हेऱ्यो भने, चाइनामा फुड हेबिट हेर्नुहोस् है, फिस बोन इज मोर कमन, चिकन एन्ड देन चिकन बोन र फुड बोलर्स। कोरियामा पनि फिस बोन, पाकिस्तानमा हेर्नुहोस् है चिकन बोन र बिफ आयो यसमा, र डेन्चर। थाइल्यान्ड, फिलिपिन्समा चाहिँ धेरै जसो डेन्चर, किनभने नक्कली दाँत राख्ने चलन धेरै छ कि। अनि ग्रिसमा पोर्क मिट, त्यही भएर त्यहाँको संस्कार र फुड हेबिट अनुसार नै अड्किने पनि त्यही हुन्छ। तर एडल्ट र चिल्ड्रेनमा फरक। चिल्ड्रेनको स्टडी, पाकिस्तानको स्टडीमा चाहिँ क्वाइन, बटन, पिनहरू बढी हुन्छ, तर धेरै जसो चिल्ड्रेनको जुनसुकै देशमा पनि क्वाइन र पिनहरू नै बढी देखिएको छ है। र साइड चाहिँ अड्किने कहाँ त, अड्किने भनेको धेरै जसो 70-90%, मोर देन 90% चाहिँ खाद्य नलीमै हुन्छ। जुन खाद्य नली चाहिँ अप्पर र लोवर पार्टमा अलि साँघुरो हुन्छ, त्यहाँनिर अड्किन्छ। र अर्को कुरा चाहिँ आमाशय र सानो आन्द्रामा चाहिँ धेरै कम, त्यहाँबाट चाहिँ पास हुन्छ धेरै जसो है। यो चाहिँ फरेन बडी इन द एसोफेगस, यो खाद्य नलीमा यसरी जुन छ नि, जुन एकदमै अड्केर बसेको, यो चाहिँ सानो बोन भए पनि अड्केको, किनभने यो एकदमै साँघुरो जाने पार्ट चाहिँ एकदमै यो खाद्य नलीमा एकदमै साँघुरो भएर बसेको। र उनीहरू आफ्नो संस्कार अनुसार भोज भतेर टाइममा चाहिँ बढी हुने भएकोले युएसएमा पनि उनीहरूले चाहिँ के भन्छ भने स्टिक हाउस सिन्ड्रोम एन्ड बार्बिक्यू सिन्ड्रोम,
यसलाई चाहिँ जुन बार्बिक्यू भोज भइसकेपछिको सिन्ड्रोमहरू चाहिँ देखा पर्ने। अब कसरी के गर्ने त भने सबैलाई चाहिँदैन, तैपनि यदि इन्डोस्कोपीबाट चाहियो भने अब कति त अड्किएर बसेको कुनै यो मासुको चोक्टा भयो भने चाहिँ पुरै ब्लक निकाल्न सकिन्छ। तर धेरै ठुलो मासुको चोक्टा छ भने चाहिँ यसलाई चाहिँ पिस पिस गरेर काटेर निकाल्न सकिन्छ, काटेर अलिअलि गरेर। तर कुनै कुनै चिज चाहिँ निकाल्नै पर्दैन हामीले, जस्तै कि क्वाइनलाई चाहिँ अड्किरहेको थियो खाद्य नलीमा, हामीले जेन्टल पुस गरेर स्कोपबाट पुस गरेर आमाशयमा पठायौँ, तर आमाशयबाट सानो आन्द्रामा अनि त्यसै दिशाबाट पास भयो, त्यो भयो हाम्रो। अर्को चाहिँ के भने अड्किने भनेको त्यस चाहिँ मतलब हेल्दी पर्सनमा अड्किने त्यो चाहिँ स्पोन्टेनियस पास हुन्छ। तर कति कुराहरू चाहिँ हामीले निकाल्ने बेला खाना अड्केर निकालिसकेपछि त्यहाँ किन अड्किएको भनेर हेर्ने बेला यहाँ चाहिँ बिरामीको चाहिँ यो मासु पलाएको हो। जस्तो बायोप्सी गर्ने बेला खाद्य नलीमा क्यान्सर, यो चाहिँ स्क्वामस सेल कार्सिनोमा नै थियो, यो पेसेन्टको चाहिँ एडेनोकार्सिनोमा। अर्को कुरा चाहिँ यो मासुको चोक्टा हामीले निकालिसकेपछि हेरेको बेला यहाँ चाहिँ एकदमै साँघुरो भएको थियो, त्यो चाहिँ स्ट्रक्चर। त्यो स्ट्रक्चर कहिलेकाहीँ चाहिँ के हुन्छ भने क्यान्सरै नभइकन पनि त्यो बेनाइन कज, त्यो क्यान्सर बाहेक पनि पेप्टिक अल्सरले गरेर त्यो चाहिँ साँघुरो भएर बसेको हुन्छ। र अब कस्तो कस्तो किसिमको निकाल्ने विधि र त्यस्ता एसेसरिजहरू र निकाल्ने र समात्ने छन् भने यो चाहिँ रिट्राइबल डिभाइसेसहरू यस्तो यस्तो भनेर एउटा हामीले चाहिँ जानकारी मात्रै दिएको। यो डर्मिया बास्केट इन्डोस्कोपीबाटै पसाएर गर्ने, यसले चाहिँ च्यापेर निकाल्ने, यसले त्यो चिम्टाको जस्तो काम गर्ने, यो ठुलो चिम्टा जस्तो, यो चाहिँ माछा जुन जाल हो नि फिसिङको यसलाई भन्छ रोट नेट। यदि शार्प छ, ब्लेड छ भने निकाल्ने बेला कति बिरामीहरूले चाहिँ अब निकाल्दै गर्ने बेला त मेरो चिरिएर खाद्य नली चिरिएर जान्छ भन्ने धेरैले गर्न दिँदैन। तर त्यस्तो होइन, किनभने हामीले चाहिँ यस्तो इन्डोस्कोपीमा टिपमा यस्तो राख्छौँ, राखिसकेपछि निडल चाहिँ यसको भित्र पर्छ, निडल भित्र परेपछि यसो रबर बाहिर पर्ने भएपछि हामीले चाहिँ यताबाट तान्छौँ, निडल चाहिँ भित्र अनि यो चाहिँ बाहिर कभर हुन्छ र कुनै टिस्युमा इन्जरी हुँदैन यस्तो। अनि ब्लेड हेर्नुहोस् है, ब्लेड हामीले कसरी निकाल्ने भने ओभर ट्युब इन्डोस्कोपबाट एउटा प्लास्टिकको सिट राख्छौँ, यसलाई चाहिँ हामी भित्र राख्छौँ र निकाल्ने बेला त्यो ब्लेडको धारले चाहिँ कुनै टिस्युलाई इन्जरी गर्दैन। अर्को पनि क्याप पनि राख्छौँ, कुनै कुनै त्यो ब्याट्रीहरूले चाहिँ इन्जरी गर्ला भनेर यसरी क्याप राखेको हुन्छ। यहाँ हेर्नुहोस् है, अर्को चाहिँ यो इन्डोस्कोपीबाट सबै निकाल्न सकिन्छ त भन्ने कुरा आयो कि। एउटा चाहिँ हाम्रो रिसेन्टली लास्ट इयर भएको घटना के भने यो केस रिपोर्ट चाहिँ हामीले गराएको थियौँ, एउटा रेपुन्जेल सिन्ड्रोम भन्ने छ। त्यो चाहिँ के हो भने नि यो यङ गर्ल चाहिँ वाज ब्रट टु आवर डिपार्टमेन्ट विथ कम्प्लेन्स अफ एब्डोमिनल पेन, पेट दुख्यो, वापक लाग्यो, अनि फिलिङ अफ भोमिटिङ नै भयो 3-4 चोटि, दिनमा 3-4 चोटि, 3 महिना भोमिटिङ भयो भने। अनि वेदर सी इज प्रेग्नेन्ट अर नट भन्ने कुरा पनि आयो। शी वाज नट प्रेग्नेन्ट, अनि उसको चाहिँ कब्जियत पनि देखा पर्यो। तर हिस्ट्रीमा चाहिँ के भने त्यो गर्लले टेन्सन भयो अथवा स्ट्रेस भयो भने कपाल तानेर मुखमा राख्ने अनि निल्ने गर्थ्यो। अनि जुन रेपुन्जेल सिन्ड्रोम भनेर जुन नाम दियो नि, एउटा हाम्रो फेरी टेलमा रेपुन्जेल भन्ने सिन्ड्रेला जस्तै एउटा स्टोरी रहेछ कि, जुन चाहिँ लामो कपाल भएर अनि प्रिन्सले चाहिँ आइडेन्टिफाई गर्ने। अनि
हामीले चाहिँ इन्डोस्कोपबाट हेरेको बेला चाहिँ कस्तो थियो भने यस्तो सबै यो कपालको डल्लो अनि त्यसमा खाना लागेको अनि यो चाहिँ अड्केर बसेको आमाशयमा हामीले काट्न खोज्यौँ सबै लेजर जस्तोले काट्न खोज्यौँ काट्यौँ तर हामीले चाहिँ निकाल्ने बेला खालि यति मात्र निकाल्न सक्यौँ र अपरेसन गर्ने बेला चाहिँ आमाशयको आकारमा बसिसकेको रहेछ रौँको डल्लो अनि यो चाहिँ सानो आन्द्रातिरै पुगिसकेको रहेछ द्याट्स कल ट्राइकोबेजर फरेन बडी कपाललाई चाहिँ ट्राइकोबेजर भन्छन् मेडिकल टर्ममा र सबै यो जुन अब सबै प्राय जसो इन्डोस्कोपीबाट चाहिँ हाम्रो यो 2-3 वटा केसेसहरू चाहिँ हामीले निकाल्न सकेनौँ अरू चाहिँ प्राय जसो सक्सेस रेट इज भेरी हाई हामीले 2-3 वटा निकाल्न नसकेको चाहिँ एउटा यो रौँ भयो अर्को चाहिँ डेन्चरमा दुईतिर वायर भएर अड्केको त्यो हामीले इएनटी डिपार्टमेन्टलाई दिएर उहाँहरूले ओटीमा लगेर त्यो वायरलाई काटेपछि मात्र निकाल्न सक्यौँ ल इन्डोस्कोपीबाट सक्सेस रेट चाहिँ थाइल्यान्डमा चाहिँ 100% whereas चाइनामा चाहिँ 94% हाम्रो पनि त्यति 93.9% रहेछ नट ब्याड है सक्सेस रेट तर अब के भने नि स्ट्यान्डर्ड प्र्याक्टिसमा हामीले कुनै खानेकुरा अड्क्यो भने हामी प्राय जसो पानी पिउने चिउरा खुवाउने केरा खुवाउने गर्छन् नि त्यो भन्दा अगाडि के भने त्यो जाँच गर्न लग्ने बेला कन्ट्रास्टहरू कुनै बेरेमहरू दिएर हेर्छु भन्ने हुन्छ त्यो बेरेमहरू दिनु हुँदैन अर्को चाहिँ ड्रग कन्टेनिङ प्याकेटहरू जुन स्मग्लिङ गर्ने छ नि त्यो बेला पनि सकेसम्म त्यस्तोलाई पनि नचलाउने र यदि यहाँबाट माथि एसोफेगसको माथि छ भने चाहिँ हामीले इएनटी डिपार्टमेन्टमै पठाउने अदरवाइज सबै इन्डोस्कोपबाटै निकाल्ने तर सबै यो जुन खाना अड्किनेले चाहिँ के गर्छ त यदि निकालेन भने इम्प्याक्टेडै भयो भने चाहिँ के गर्छ एउटा चाहिँ अब्स्ट्रक्सन गर्छ अल्सरै गर्छ र पालै पार्छ हेर्नुहोस् है हाम्रो पेसेन्टको दुईतिरै पाल यो चाहिँ सास नलीतिर पाल पारेर गएको अर्को चाहिँ ब्लिडिङ गर्छ अर्को चाहिँ यो पाक्ने अनि फोक्सोमै पिप जम्ने यो इन्फेक्सन हुने पानी जम्ने गर्छन् अब कुरा के भयो भने इन्डोस्कोपी नै सबैलाई चाहिन्छ अथवा चाहिँदैन इन्डोस्कोपी देयर इज इन्डोस्कोपिक म्यानेजमेन्ट भर्सेस नन इन्डोस्कोपिक म्यानेजमेन्ट है अब यो नन इन्डोस्कोपिक म्यानेजमेन्ट इन्डोस्कोपी नगरिकन कसरी निकाल्ने त अथवा कसरी जान्छ प्राय त जान्छ नै 80 to 90% त जान्छ तर ड्रगहरू मेडिकेसन बाहेक चाहिँ हामीले पानी धेरै पिलाउने अथवा अरू सोडा बाइकार्बोनेट कागतीको रस एन्टासिड त्यसरी खुवाएर पनि हेर्न सकिन्छ तर इट डिपेन्ड्स अपन द कुन चाहिँ फरेन बडी भन्ने कुरा आउँछ कि सर्ट छ भने त्यस्तो गरिराख्ने जरुरत छैन र कुनै औषधिहरू लाइक यो चाहिँ बुस्कोपान यो बुस्कोपानले रिल्याक्स गर्छ त्यो तल झर्छ अथवा निकाल्न पनि सजिलो हुन्छ ग्लुकागोन पापाभेरिन डाइजेपानहरू क्याल्सियम च्यानल ब्लकर भनेको चाहिँ हाम्रो यो ब्लड प्रेसरको औषधि अनि यो मुटु रोगको औषधिहरू त्यस्तो खुवाएर हेर्न सकिन्छ त्यही भएर सबैलाई गर्नु जरुरी छैन र यो टेकको मेसेजमा के भने कुन टाइममा कसरी गर्ने र कसरी निकाल्ने र सबैलाई अड्किने बित्तिकै अपरेसन गर्नुपर्छ भन्ने पनि छैन इट डिपेन्ड्स अपन द टाइप्स अफ फरेन बडी एन्ड डिपेन्ड्स अपन द टाइम र अड्केको टाइम अथवा रोग अन्त टेक होम मेसेज
endoscopic removal of foreign bodies in upper gastrointestinal tract is an effective and safe procedure. It's a high success rate. अनि सर्जरी चाहिँ ओपन चाहिँ गर्नै पर्दैन प्राय जसो, तर कुनै कुनैमा चाहिँ त्यस्तो कम्प्लिकेसनहरू, फिस्टुलाहरू र कम्युनिकेसन एब्सेसहरू जुन पाक्ने भयो भने चाहिँ त्यस्तोमा चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ। थ्याङ्क यू। मेरो प्रेजेन्टेसन चाहिँ यति नै हो। तपाईहरुलाई जानकारी कति जानकारी भयो के भयो यसको चाहिँ मलाई फिडब्याक पाऊ। डाक्टर रमिलाले यो हाम्रो चाहिँ हजुर त्यो चाहिँ शेयर चाहिँ स्टप गरिदिने भन्दिनु त मलाई त्यो शेयरलाई चाहिँ नि उ गरिदिउँ। अब हामी चाहिँ नि छलफलमा जान्छौँ। रमिलाजीले यो स्लाइडलाई बन्द गर्नुभयो भने सजिलो हुन्छ होला। नेत्र सरको हात उठेको छ। हजुर नेत्र सरको हात उठेको छ पहिलो। ए ल नेत्र सर हजुर ल सर चाहिँ राख्नुहोस् चाहिँ सरले प्रश्न राख्नु नेत्र सर। हजुर प्रश्न डाक्टर रमिला हुनुहुन्छ? डाक्टर साहबलाई नमस्कार, धेरै आभार व्यक्त गर्न चाहन्छु। बहुत जटिल विषयलाई एकदम सरल भाषामा राम्रोसँग बुझाइदिने कोसिस गर्नुभयो। प्रकृतिले पनि हामीलाई एउटा वरदानै दिएको रहेछ, त्यस्तो चिज पनि गर्न सकिने क्षमता राख्दो रहेछ मेडिकल साइन्सले भनेपछि। अब मेडिकल साइन्सलाई चाहिँ एकदमै धन्यवाद दिनुपर्ने देखिन्छ यहाँ। ठुलो स्वरमा भन्नु है। हजुर मेडिकल साइन्सलाई पनि एकदम धन्यवाद, त्यस्तो जटिल काम पनि गर्न सक्ने स्थितिमा पुर्याएको रहेछ। अब ठुलोको केसमा त मान्छेले अलिअलि भन्छन् पनि यस्तो भयो उस्तो भयो, बच्चाको केसमा धेरै जटिल हुन्छ। र बच्चाको केसमा चाहिँ अब हजुरले पनि देखाउनु भयो यो कोइन, प्लास्टिकको टुक्राहरू, अनि गुच्चा पनि हुन्छ कहिलेकाहीँ, गुच्चा ढुङ्गा माटो यस्तो होइन। त्यो अवस्थामा अब बच्चाको बारेमा चाहिँ अब त्यो एक्सरे नगरिकन थाहा नहुन सक्छ होला होइन, भन्न नसक्ने बच्चाहरूले त। र कोइन चाहिँ आफै पनि धेरैको निस्केको भेटिन्छ। त्यो हाम्रो ट्र्याक सलल्लै जाने खाले हुन्छ कि के हो, मुखदेखि तलैसम्म? होइन प्रश्न चाहिँ के अब एक्सरेहरू त गर्नु पर्दैन, मेन प्रश्न चाहिँ त्यो ट्र्याक नि कतिको सजिलैसँग जान्छ, जस्तो कि कोइनहरू गुच्चाहरू कहिलेकाहीँ चाहिँ दिशाबाट निस्किन्छ नि। निस्किन्छ प्राय जसो 90% चाहिँ निस्किन्छ, तर कुनै कुनै चिजहरू अथवा त्यो साङ्गुरो छ खाद्यनली त्यस्तो भयो भने चाहिँ त्यस्तो 10% र लेस देन 1% मा मात्रै हामीले गर्नुपर्ने हुन्छ। त्यो दिशाबाट निस्किसक्यो भने चाहिँ हामीले के पनि गर्नु पर्दैन। हजुर हुन्छ, धन्यवाद छ हजुरलाई। ल ल अरू कसैको छ? अरू के कसैको प्रश्न? विष्णुजीको छ। विष्णुजी मैले अनम्युट गरेँ। अनि ल धन्यवाद। नमस्कार डाक्टर। नमस्ते। मैले हिजो मात्र एउटा न्युज पढेँ। के भनेर पढेँ भने भारतमा एकजना मान्छे सुतेर निन्द्रामा हुँदा निन्द्राकै अवस्थामा उसले चाहिँ यो हेयर एड भनेको छ, कानमा लगाउने यन्त्र, त्यो निल्या। हिजो न्युज पढेँ मैले, त्यो साइक्राटिकतिर गयो कि एक्सिडेन्टलतिर गयो भन्ने मेरो प्रश्न। निन्द्रामा निल्यो हजुर, अनि कतातिर गयो भन्ने हिस्ट्रीमा चाहिँ के थियो नि? मैले त्यसको क्याटेगोरी छुटाउनु खोजेँ। त्यो साइक्राटिक साइडमा गयो अथवा एक्सिडेन्टलतिर गयो, त्यो के हो? यस्तो भयो, यदि एक्सिडेन्टल हो भने पनि हामीले इन्डोस्कोपी गरेर हेर्छौँ।
त्यसमा चाहिँ र अर्को कुरा चाहिँ त्यस्तो कुराहरूमा चाहिँ प्राय जसो इन्डोस्कोपी एक्सिडेन्टली गयो भने इन्डोस्कोपीबाट हामी निकाल्छौँ। होइन, मेरो बिचमा कुरा काट्ने डाक्टर साहब, मेरो प्रश्न के भन्दा साइक्रेटिकहरूले पनि निल्छन्, एक्सिडेन्टली पनि निलिन्छ भने निद्रामा सुतेको अवस्थामा त्यो मान्छेले निल्यो र गरेर निकाले, हिजोको कुरा हो यो। अनि त्यो चाहिँ हामी साइक्रेटिक कारणले भन्छौँ कि एक्सिडेन्टल कारणले भन्छौँ भन्ने मात्रै सवाल होइन। अब यस्तो कुरा, यसमा चाहिँ दुईटा कुरा। प्राय जसो त्यस्तो अनयुजुअल निल्ने भनेको साइकेट्री नै हुन्छ पेसेन्ट। साइकेट्री पेसेन्ट नै प्राय जसो यो हेयर निल्ने पनि हामीले निकालिदिन्छौँ र हामी साइकेट्रिस्ट कहाँ पठाइदिन्छौँ, किनभने त्यो त रिपिटेड हुन सक्ने चिज भयो नि। अनि अर्को कुरा चाहिँ अब एक्सिडेन्टल हो अथवा उनीहरूले पर्पसली जुनसुकै भए पनि त्यो अड्किएर इन्जरी गर्ने खाले छ अथवा इन्जरी गरेको छ भने चाहिँ हामी त्यही अनुसार चाहिँ हाम्रो म्यानेजमेन्ट हुनु पर्यो। र साइकेट्री प्राय जसो चाहिँ त्यो त्यस्तो गर्ने भनेकै साइकेट्री पेसेन्ट हो। अनि ट्रिटमेन्ट चाहिँ त्यस्तो पेसेन्टलाई चाहिँ चाहिन्छ नै, किनभने त्यस्तो निलेर त्यो पेसेन्टहरूले निलेर त्यो पेसेन्टको उनीहरूलाई चाहिँ आत्महत्यासम्मै गर्नेसम्म हुन जान्छ। पहिला पहिला तपाईँले सुन्नुभयो होला नि, त्यो हिरा निलेको यो निलेको भन्ने कुराहरू त छन् नि। त्यस्तो अब त्यो मर्करी हिरा भन्ने हुन्छ नि त पहिला, त्यस्तो त्यो चाहिँ एउटा साइकेट्री नै डिसअर्डरको रूपमा हो। त्यो चाहिँ हामीले अहिले आएर चाहिँ इन्डोस्कोपबाट निकाल्ने प्रविधि विकास भएको हो। पहिला अझ अहिलेसम्म पनि प्राय जसो नाकान घाँटीतिरै जान्छन्, अझ ग्यास्ट्रोन्टोलोजिस्ट कहाँतिर पठाउँदैन। तर अहिले चाहिँ त्यसको चाहिँ सक्सेस रेट भइसक्यो र साइकेट्री पेसेन्टहरूले चाहिँ एक्सिडेन्टली अथवा पर्पसले चाहिँ निलेको हुन्छ नै, र त्यो चाहिँ हामीले उ नै गर्नुपर्छ, त्यसलाई समाधान नै गर्नुतिर जानुपर्छ। त्यो बुझ्दाखेरि यो साइक्रेटिक जस्तै भयो, निदाएको बेलामा निले पनि साइक्रेटिक जस्तै भयो। हो मैले भने नि, जुन खाद्यान्नले एक्सिडेन्टली अड्किने हुन्छ, अरू त्यो बाहेकको अरू चिजहरू एक्सिडेन्टली साइकेट्री पेसेन्ट नभए पनि एक्सिडेन्टली निल्न सक्छ। कुनै कुनै बटनहरू चलिरहने बेला अथवा जुन मतलब त्यो पेसागत अनुसार त्यो सिलाइ गर्नेहरूले त्यो निडल एक्सिडेन्टली निल्न सक्छन्। तर प्राय जसो के चाहिँ रक्सी खाएर मातेको टाइममा भोज भतेर टाइममा हुनसक्छ। प्राय पहिला चाहिँ हाम्रो यो यस्तो अड्काएर आउने भनेको मङ्सिरतिर धेरै हुन्छ, वैशाखतिर धेरै हुने। जुन बेला हाम्रो यो साइट धेरै हुन्छ नि, बिहाको लगन धेरै हुन्छ नि, त्यो टाइममा बढ्ने, अरू टाइममा त्यति हुँदैन। त्यही भएर हामीले चाहिँ भोज भतेर टाइममा साइट भएको टाइममा हामी जिस्किने गर्छ कि अब आयो फरेन बडी अड्काएर आयो भन्ने हुन्थ्यो कि त्यस्तो। त्यही भएर साइकेट्री पेसेन्ट हाम्रो यो रौँ जुन रेपुन्जल सिन्ड्रोम देखाएको कारण पनि त्यो फ्यामिली मेम्बर्सले चाहिँ त्यसलाई चाहिँ रौँ निले पनि त्यसलाई युजुअल एकदमै युजुअल जस्तो ठान्यो। तर त्यो युजुअल होइन, त्यो चाहिँ अपरेसन गरेर निकाल्यो, तर हामीले चाहिँ साइकेट्रिस्ट कहाँ पठायौँ त्यो ट्रिटमेन्ट गर्न। साइकेट्री ट्रिटमेन्टलाई चाहिँ अलि चाहिँ यो पनि एउटा म्यानिफेस्टेसन नै हो साइकेट्री पेसेन्टहरूको, र त्यसलाई चाहिँ धेरै जसो आइडेन्टिफाई गर्न हाम्रो ढिला हुने हो। अनि अर्को कुरा चाहिँ मतलब एज गइसकेपछि अब जुन दाँत नभएपछि जुन चपाउने चाहिँ अलि कम हुँदै गएपछि अथवा नक्कली दाँत राखेपछि त्यो क्रममा पनि धेरै जसो आउने, त्यो अड्किने। नक्कली दाँत पानी हामीले करुवाबाट पानी पिउँछौँ नि, त्यो बेला पनि धेरै जसो दाँत चाहिँ लुज भइरहेको हुन्छ, फिक्स नभएको दाँत चाहिँ त्यो चाहिँ निलिन्छ कि नक्कली दाँत। त्यो बेला चाहिँ हामीलाई प्रब्लम हुन्छ। त्यही अनि मतलब बुढापाकाहरूको चाहिँ
दुईटा कुरा हुन्छ। एउटा चाहिँ चपाउने कम हुने, अर्को चाहिँ डेन्चर जुन नक्कली दाँतै झर्ने। अर्को कुरा चाहिँ यदि एज गएको छ भने निकालिसकेपछि पनि हामीले पुरा हेर्नु पर्ने कारण चाहिँ कतै चाहिँ एज द ग्रेटर देन मतलब एज चाहिँ जति जति बढ्दै गयो त्यो क्यान्सरको रेट पनि हाई हुने अथवा सिम्टोमेटिक हुने भएकोले हामीले त्यसलाई क्यान्सर स्क्रिनिङ र अरू कुनै छ कि भनेर हामी चाहिँ त्यो त्यतिर खोज्नु पर्ने हुन्छ। डाक्टर साहब, मैले आफैले देखेको कुरा एउटा हजुरलाई र अब यहाँ श्रोता अथवा हेरिरहनु भएका महानुभावहरूलाई पनि जानकारी त होला नै। मैले के देखेको छ भने काठमाडौँको लन्चौरमा आजभन्दा 30-40 वर्ष अगाडि एउटा ठाउँमा देउता आए जस्तो उफ्रिने, विशेष गरी उफ्रिसकेपछि त्यो नेवारै हो, त्यस कारण म नेवारीबाटै पनि भन्छु का देवला भनेर अनि बत्तीको मुठा चाहिँ त्यो कपासको बत्तीको मुठा लगेर दिन्थे। त्यो मुठा उनले निलिन्, त्यो धेरै मुठा दिएर धेरै मुठा निलिसकेपछि अनि उनी सामान्य अवस्थामा फर्किन्थिन्। त्यसपछि त्यो अड्क्यो कि के भयो भने थाहा हुँदैन थियो, ट्रिटमेन्टको जरुरी हुँदैन थियो, उनी सामान्य भएर व्यवहार चलाउँथिन्। यस्तालाई साइक्रेटिक भनिन्छ कि भनिन्न मैले देखेकै कुरा हो। त्यो पनि एउटा एक किसिमको नै हो होइन, साइकेट्रिक नै हो। अहिले आएर हामीले भन्ने अब त्यो के भएको हो कसो भएको है अब त्यो त भएन, तर वान अफ द साइकेट्री नै मेनिफेस्टेसन हुनसक्छ। अनि त्यो जुन अब पहिला त कस्तो हुन्थ्यो भने सानो आन्द्रामा अड्के पनि पासेना भन्छ, पेट दुखेर बित्यो भन्ने हुन्थ्यो होइन। त्यस्तो हुने अब त्यो बेला पनि साइकेट्री नै मेनिफेस्टेसन हुन सक्छ। त्यो मेनिफेस्टेसन त्यो धेरै नै अब त्यो मैले फर्स्ट देखाएँ नि, त्यो जुन रिपोर्ट फर्स्ट केस रिपोर्ट गरेकै जुत्ताको बक्कल चाहिँ अड्क्यो अरे। उता पनि युरोपियन कन्ट्रिजहरूमा पनि जुत्ताको बक्कल के सुँगाएको हो कि के गरे होला नि त। त्यो जुत्ताको बक्कल के थियो, साइकेट्री पेसेन्टले खाएको हुनु पर्यो। त्यो जुत्ताको बक्कलै त्यो अड्केको फर्स्ट केस रिपोर्ट भनेपछि त्यहाँ पनि त केही थियो, साइकेट्री नै के थियो होला। अनि त्यो सानो आन्द्रामा अड्केर त्यो पेसेन्ट चाहिँ मरेको भनेपछि त्यस्तै के थियो होला कि। अब हामीले चाहिँ आइडेन्टिफाई नै नहुने, कसैलाई के खुवाउने। अब यस्तो थियो हाम्रो प्राइभेट प्र्याक्टिसहरूमा चाहिँ त्यो जुन दसैँ पछि तिहार पछिको दसैँ पछिकोमा त्यो राँगाको आँखा दाँत नेवार कम्युनिटीमा त्यो खुवाउने चलन छ। अनि आँखै त्यो अड्काएर आएको थियो। अनि कस्तो भने जुन कम्युनिटी हो त्यो कम्युनिटी अनुसार उहाँहरूको संस्कार अनुसार नै त्यो अड्किने हुन्छ भनेपछि त्यो कसैले पनि त्यो राँगाको आँखा किन खायो भनेर कुरा प्रश्न उठ्यो। तर त्यो त पूजामा खाने चलन छ। पूजामा आँखा नाक जिब्रो सबै खाने र त्यो त उनै सगुनमै लिने चलन भयो नि। त्यही भएर त्यो जुन पर्टिकुलर समाजमा जस्तो चल्या छ त्यस्तै खानेकुरा अड्किने रहेछ। र साइकेट्रिक पेसेन्टहरूमा चाहिँ अनयुजुअल नै अड्किन्छ भन्नु न। अब यो बच्चीकोमा त घरको फ्यामिलीले त्यो बच्चीलाई साइकेट्रिस्ट कहाँ लग्नै पनि मानेको थिएन। किन साइकेट्रिस्ट कहाँ लग्ने भनेको हाम्रो जनमानसमा अलि एक्सेप्ट गर्न गाह्रो। रौँ अलिकति खाँदैमा त्यस्तो भन्ने हो र भने जस्तो, तर कस्तो रौँ भइसक्यो कि। गुप्ता सर अनि हाम्रो कल्याण सरको गुप्ता सर पछि पहिले अनि पछि कल्याण सर। मैले कुरा राखेँ। सबैलाई नमस्कार। मेरो मैले डाक्टर साहबलाई चाहिँ के सोध्न चाहेँ भने डाक्टर साहब यो हाम्रो सुविधा सम्पन्न भएका ठाउँमा जहाँ इन्डोस्कोपीको सुविधा छ त्यो ठाउँमा चाहिँ अहिले अब यसलाई अलि सहज रूपमा लिने भइयो। तर गाउँघरतिर चाहिँ खाना खाँदाखेरि घाँटीमा यो अब खाना जस्तो ढिँडो खायो अनि भात खाँदाखेरिको अवस्थामा पनि र मासुहरू खाँदाखेरिको अवस्थामा
घाँटीमा अड्केर मान्छे मरेको चाहिँ घटनाहरू चाहिँ धेरै छन् गाउँतिरको अवस्थामा। त्यसैले यो घाँटीमा खाना अड्केको अथवा यो चिजहरू अड्केको अवस्थामा त्यो श्वास नलीमा यसले अवरुद्ध पारेर कति समय लाग्छ र त्यसरी यो चाहिँ अब कति समयभित्र हस्पिटल पुग्यो भने त्यसलाई बचाउन सकिन्छ? सबै केसमा होइन, केही केसहरूमा चाहिँ त्यस्तो भएको चाहिँ छ। त्यसैले डाक्टर साहबलाई मैले यो कुरो राखेँ, यसको श्वास नलीमा अवरुद्ध गरेर मान्छे मरिहाल्ने सक्ने अवस्था कति छिटो हुनसक्छ यो कुराहरू चाहिँ, र अहिले भएका हाम्रा जिल्ला स्तरका हस्पिटलहरू अथवा स्वास्थ्य चौकीहरूमा यसलाई उपचार गर्न सक्ने क्षमता हुन्छ कि हुँदैन, त्यो चाहिँ जानकारी पाउनु भनेर। यस्तो घाँटीमा अड्किँदैमा सबैलाई इन्डोस्कोपी गर्ने र सुविधा सम्पन्न अस्पताल चाहिँदैन। तर गाउँघरमा अब गाउँघरमा युजली खाद्यान्न खानेकुरा अड्किने भने त्यो शिकारको त्यो हड्डी अड्किने र त्यो सार्प अरू ब्याट्रीहरू खाने चाहिँ गाउँघरमा अलिक कमै छन्। त्यही भएर समाजमा जस्तो जस्तो डेभलप हुँदै गयो त्यस्तो त्यस्तो साइकेट्री पेसेन्टहरूले पाउने सहज किसिमले ब्याट्री स्याट्री म्याग्नेट भनेको गाउँघरमा खाना अड्किने, जहाँसम्म खानाको कुरा आउँछ, खाना अड्किने सबै खानेकुरालाई चाहिँ हामीले इन्डोस्कोपी पनि गर्नु पर्दैन। विदिन 1 विकमा चाहिँ त्यो पास पनि हुनसक्छ। कहिले काहीँ त्यस्तो अवस्था आउँछ साँगुरो भएको अथवा कुनै क्यान्सर रोगै लागिरहेछ भने मात्रै त्यहाँ अड्किने पनि हुन्छ। अथवा गाउँघरमा त झन् हाम्रो त चलन अनुसार त पानी पिलाउने, केरा खुवाउने, चिउरा खुवाउने, त्यो किनभने त्यो चाहिँ यो चलेर अनि त्यो अड्केको रिलिफ गर्ने हो। तर त्यो डिपेन्ड्स अपन द के अड्केको। अब मकै त्यस्तो त्यस्तो चपाएको अड्केको भन्ने जान्छ नै, मेन नजाने भनेको हड्डी हो। हजुर हो, खानेकुरामा चाहिँ खानेकुरामा चाहिँ हड्डी नै ठुलै निल्या छ भने चाहिँ त्यो समस्या भयो, नत्र चाहिँ हड्डी पनि सबै अड्किने भन्ने पनि छैन। त्यो हड्डी अड्केर मान्छे मरेको चाहिँ केसहरू चाहिँ छ। त्यस्तो अवस्थामा हामीले सुरुको हाम्रो प्राइमेरी हामीले चाहिँ गर्न सक्ने उपायहरू के हुन्छ? होइन, हड्डीलाई चाहिँ हड्डी पनि सबै हड्डी यसरी ट्रान्सफर्सली बसेको छ भने अड्किन्छ, यसरी गयो भने त जान सक्छ, त्यसले इन्जुरी गरेर पनि त्यो पास पनि हुन्छ। तर यदि हड्डी यसरी नै धसिएर बसेको छ भने प्राय जसो पहिला पहिला चाहिँ हड्डी अड्केर मर्यो घाँटीमा भन्ने चाहिँ छ। त्यो चाहिँ हड्डी अड्किँदैमा मर्ने होइन, त्यसको कम्प्लिकेसनले मर्ने हो। त्यो पाल पार्ने सँगसँगैमा धसिएर पाल पारेर हाम्रो श्वास प्रश्वासको नलीसँग चाहिँ कम्युनिकेट गरेर अनि मर्ने अथवा सेप्टिसेमिया भएर मर्ने हो। त्यो हड्डी अड्केर त्यही भएर खानेकुरामा पनि धेरै जसो चाहिँ हड्डी चाहिँ ट्रान्सभर्सली बसेको यसरी बस्यो भने चाहिँ जुन गोलो खाद्य नलीको प्राय जसो खाद्य नलीमै हुन्छ, आमाशयमा र आन्द्रामा हुँदैन। अनि खाद्य नलीमा ट्रान्सभर्सली बसेको छ भने बसेर त्यसलाई पाल पारेर गयो भने मात्रै समस्या हो। तर हड्डी इज भेरी डेन्जरस, त्यो चाहिँ डरलाग्दै छ। त्यसले चाहिँ श्वास प्रश्वासको नलीसँग त्यो पाल पारेर त्यहाँसम्म जाने भएपछि सास एकदमै एकैचोटि घ्यार गरेर सास फेर्न गाह्रो गरेर त्यो चाहिँ इन्फेक्सन भएरै मर्छ। त्यही मैले धीर शमशेरको कहानी त्यही भएर भनेको हो। त्यस्तो अवस्थामा तत्काल हामीले गर्नुपर्ने चाहिँ उहरू चाहिँ उपायहरू के गर्दा बेटर हुन्छ भनेर मैले डाक्टर साहबलाई त्यो बुझाउँछु। यस्तो हो, सुविधा सम्पन्न नभए पनि नाक कान घाँटी अथवा कुनै पनि चिज अथवा स्वास्थ्य कर्मी छ भने यदि माथिल्लो यो हामी भन्छौँ कि क्रिकोफेरेन्जियल जुन साँगुरो भाग हुन्छ, नर्मल पनि अलिकति साँगुरो भागको माथिको छ भने चाहिँ हामीले गरेर त्यो ठुलो चाहिँ जुन फोर्सेप अथवा चिम्टा त्यसले निकाल्न सकिन्छ है। यदि तल गएको छ भने चाहिँ हामीले त्यो सुविधा सम्पन्न अस्पताललाई रिफर गर्नुपर्छ।
त्यही भएर कुन बेला जाने र कुन बेला कुन किसिमको छ र कति घन्टामा गर्नुपर्छ भनेर मैले यहाँहरूलाई देखाएको कारणै त्यही हो। क्वाइन छ, सिक्का छ भने हतार गर्नु पर्दैन। यदि सियो हड्डी त्यस्तो निलेको र अड्किएको फिल भयो, सास फेर्नै गाह्रो भयो, खोकी लाग्यो र त्यो घ्यार घ्यार भयो भने चाहिँ तुरन्तै पठाउनुपर्छ हस्पिटल। अरू सबैमा चाहिँ हस्पिटल चाहिन्छ भन्ने पनि छैन। हामीले वेट एन्ड वाच पनि गर्न सकिन्छ। थ्याङ्क यू धारिलो चिजहरू भयो, ब्लेडहरू भयो, कतिले त साइकेट्रिक पेसेन्टहरूले ब्लेड निल्ने हुन्छ, ब्लेड सियो त्यस्तो। हजुर हस्, अब कल्याण सर। थ्याङ्क यू कल्याणज्यू चाहिँ ल धन्यवाद है हजुर डाक्टर साहब नमस्कार है। म पोखराबाट म कल्याण पन्त र मेरो प्रश्न यहाँलाई चाहिँ अलिकति फरक खालको छ। यो मान्छेमा यो खानेकुरा खाँदाखेरि घाँटीमा चाहिँ कसरी तल जान्छ है, के हुन्छ भन्ने कुरा अब र यसको उपचार पद्धति के हो भन्ने कुरा यहाँले बताउनु भयो। यो कुरा के भने घाँटीमा खानेकुरा होइन पानी नै अड्किन्छ र कस्ता मान्छे व्यक्तिको पानी अड्किन्छ र किन अड्किन्छ र त्यस्तो बेलामा के गर्नुपर्छ? यस्तो एउटा प्रश्न यो मैले अर्को प्रश्न यो यसमा चाहिँ दुईटा छ। एउटा चाहिँ ठोस पदार्थ नै अड्किने, अहिले आज हामीले कुरा गरेको चाहिँ सलिड चिज अड्किनेको कुरा गरेको होइन, र पानी अड्किने र सलिड अड्किने भन्ने पानी निल्ने दुई किसिमको रोगहरू हुन्छ खाद्य नलीको। एउटा माथिल्लो नै ट्युमर अथवा क्यान्सर त्यसले हुन्छ। अर्को चाहिँ ट्युमर क्यान्सर नभइकन पनि यो नसा न्युरोमस्कुलर जुन मसल र न्युरोमस्कुलर डिसअर्डर भनेर एखेलेसिया भन्छौँ जुन, त्यसमा चाहिँ दुईटै पानी पनि निल्न गाह्रो, आफ्नो ठुकै निल्न गाह्रो र ठोस पदार्थ लिक्विड एज वेल एज सलिड दुईटै निल्न गाह्रो हुन्छ। त्यो टाइममा चाहिँ हामीले इन्डोस्कोपमा पनि नर्मल पाउँछौँ। इन्डोस्कोपमा नर्मल पाएर पनि हामीले त्यसलाई चाहिँ खाद्य नलीको प्रेसर नाप्ने गर्छौँ। त्यो प्रेसर नाप्नेलाई त्यो मेसिनलाई भन्छ म्यानोमेट्री। त्यो म्यानोमेट्रीले चाहिँ हामी नाप्छौँ। त्यो नापेर त्यसको प्रेसर एकदम हाई छ भने हामी त्यसलाई बेलुनले फुलाउँछौँ। बेलुनले फुलाएर भएन भने चाहिँ इन्डोस्कोपीबाट अपरेसन अथवा खोलेरै अपरेसन गरिन्छ। यसलाई पानी कसरी अड्किन्छ भन्ने प्रश्न हो मेरो। त्यो चाहिँ नसाको हिसाबमा प्रेसर बढ्ने एकेलेसिया भन्ने रोग हुन्छ। त्यो प्रेसर बढ्ने भएपछि जान्छ तर अड्क्या जस्तो फिल हुन्छ। दुई किसिमको, एउटा चाहिँ त्यसमा ट्युमरै भएर ठुलो ट्युमरले बाटै छेकेर अड्किन्छ, पानी नै अड्किने। पहिला चाहिँ ठोस पदार्थ अड्किने, अनि ग्रेजुअली सबै पुरा बाटो बन्द भएर पुरै पानी नै अड्किने हुन्छ। पानी अड्किएपछि त्यो सर्किने हुन्छ र कम्प्लिकेसन आउँछ। त्यही भएर त्यसमा चाहिँ त्यो हामीले बायोप्सी गरेर त्यसमा केही छ कि भन्ने हेर्ने र अपरेसन र केमोमा जानै पर्छ। यदि पानी अड्केको त्यसमा ट्युमर क्यान्सर छैन भने चाहिँ न्युरोमस्कुलर डिसअर्डर जुन म्यानोमेट्री भित्र खाद्य नलीको प्रेसर बढ्ने हो त्यसले पनि अड्किन्छ। अर्को प्रश्न पनि साथसाथै एउटा प्रश्न पनि यो अड्किने कुरा गर्दाखेरि प्रायः जसो चाहिँ भनौँ न यो धातुहरू चाहिँ निलियो, जस्तै मेटलहरूमा चाहिँ सिल्भर हुनसक्छ, अनि तामा पनि हुनसक्छ, अनि अर्को सुनै पनि हुनसक्छ। यो कुखुराहरूले के सुनै पनि हुनसक्छ कि गोल्ड पनि हुनसक्छ। यो कुखुराहरूले यो सुन निल्यो भने त्यसको आधा घन्टैमा त्यसलाई फेरि चिरेर काटेर निकाल्यो भने, त्यो सुन निकाल्यो भने त्यसको तौल घटेको हुन्छ, किन घट्छ? अथवा मान्छेले निल्यो भने पनि घट्छ कि? सिक्काको होइन, सुनको कुरा गरेँ मैले। है सिक्काको पनि घट्छ, सिक्काको नि घट्छ, सबैको घट्छ त्यो मेटलको। यो किन घट्छ? त्यो चाहिँ एस्टाब्लिस भएको छैन, थाहा छैन त्यसको चाहिँ। भने घट्छ नै कि यो चाहिँ
होला होइन त्यो हाम्रो प्रमाणित चाहिँ हो। त्यो चाहिँ मेडिकल साइन्सको इस्टाब्लिस चाहिँ भएको छैन, थाहा छैन त्यसको, हाम्रो चाहिँ रिपोर्टेड भएको छैन त्यो केसहरू चाहिँ हामीले रिपोर्टेड हजुर चाहिँ सर। त्यस्तो सुवर्ण सर के भन्नु? किनभने निकालेर हामीले सुरुको र पछिको वेट चाहिँ गरेको छैन, होइन यो यस्तो छ कि अब सिम्पल तौल चाहिँ गरेको छैन, त्यही भएर त्यसको हाम्रो रिपोर्ट चाहिँ छैन, त्यसको वैज्ञानिक रिपोर्ट अनुसार चाहिँ त्यो थाहा छैन। अनि वैज्ञानिक रिपोर्ट यस्तो छ म्याडम। अब के अरे मैले यो गरेको है, अब यो इन्ट्रेस्टिङ क्वेसन हो। यो मान्छेमा यो रेनिन पेप्सिन भन्ने चाहिँ इन्जाइमहरू हुन्छ नि त, एक त इन्जाइमले गलाउँछ भन्ने हो। मेरो क्वेसन भनेको के, जस्तै मेटलहरू जुन बुझेँ तपाईँले के इन्जाइमले एचसिएलले एसिडले त्यो गर्छ कि गर्दैन भन्ने कुरा आयो होइन। अब खानेकुरालाई जस्तो त्यो मेटल र अरू वस्तुलाई गरेको चाहिँ हामीलाई पुष्टि भएको छैन। खानेकुरालाई चाहिँ गर्छ इन्जाइम, त्यसलाई चाहिँ जुस र प्याङ्क्रेटिक जुस एचसिएल जुस त्यसले चाहिँ गर्छ नै। तर चाहिँ के अब त्यो गल्छ भन्ने थाहा छ, तर सुन चाहिँ एक्वारेजिया बाहेक अरूमा चाहिँ त्यो डिजल्भ हुँदैन के। तर सुनलाई कसरी गलाउन सक्यो भन्ने मेरो क्वेसन हो। त्यो चाहिँ मलाई एस्टाब्लिस हामीलाई रिपोर्टेड चाहिँ अहिलेसम्म त्यो फरेन बडीकोमा त्यो रामचन्द्र सर के छ भन्नु त सर? रामचन्द्र सर यो मानिसहरूमा थाहा भएन, विशेष गरी चराचुरुङ्गीहरूले दाना खाँदा उनीहरू सँगसँगै ढुङ्गाहरू पनि खाएको हुन्छ र उनीहरूले भित्र खाइसकेपछि दाना खाना पचाउनलाई त्यो रगडिन्छ र त्यो स्पिच त हुँदाखेरिमा उसले खाएको दानाहरू पनि पचाउने चाहिँ ढुङ्गाहरू त्यो उनीहरू के हुन्छ भन्दा त्यो घर्सिएर त्यो खिचिन्छ के। मैले चराचुरुङ्गी केसमा मान्छेको त्यो मलाई थाहा छैन, चराचुरुङ्गी केसमा उसले खाएको सुन जस्तो धातुहरू पनि त्यो भित्र खिएर त्यो घटेको भन्ने कुरो चाहिँ मेरो जानकारीमा त्यो लाग्छ। होइन धन्यवाद यहाँले प्रश्न दिनु। होइन मेन रिजन त त्यो पनि हुनसक्छ। अर्को कुरा के भन्छ त्यो गिजाड भन्छ कि, गिजाडमा नपुगिकनै त्यो जोख्दाखेरि होइन गिजाडमा नपुग्दै घट्छ कि। गिजाडमा पुगेपछि त त्यो जाँतो यहीँ पिसिनी भयो घट्ने नै भयो, तर अगाडि नै घटिसकेको हुन्छ कि त्यहाँ नपुग्दै होइन। त्यहाँ चाहिँ अड्किएर बस्ने र त्यो जस्तै कि त्यो आँपको जुन लप्सीको गेडा कुहिएर बसेको त्यस्तो सिक्का पनि कुहिएर, तर प्रायः जसो सिक्काहरू चाहिँ निस्किन्छ, मेटलहरू निस्किन्छ, सार्प चिज छैन भने चाहिँ निस्किन्छ नै। यदि त्यो प्रोभाइडेड त्यो मान्छेको डिले भएको छैन, त्यस्तो रोग लाग्छ न, जस्तै कि डायबिटिजहरूमा ग्यास्ट्रोप्याटीहरू ढिला हुने, जुन निस्किने ढिला पाचन क्रिया ढिला गर्ने रोग छैन भने चाहिँ निस्किन्छ। यदि त्यस्तो प्रि एक्जिस्टिङ छ भने चाहिँ निस्किँदैन। अब डाक्टर कल्याण जोको चाहिँ नि यो पछि अरू कसैको प्रश्न छ कि? नत्र भए म एउटा कुरा चाहिँ नि सोध्नु पर्ने जस्तो लागेको थियो। एउटा चाहिँ नि हाम्रो केही मानिसहरूलाई, मलाई पनि छ त्यो समस्या, मेरो हजुरआमालाई थियो, त्यो खाने बेलामा चाहिँ नि गला लाग्ने चाहिँ समस्या थियो कि, चाहिँ खाना अड्किने, अनि पानी चाहिँ नि खाएपछि अथवा अगाडि पानी खायो भने ठिक हुने, त्यो लुब्रिकेसनको लागि हो कि त्यो रिफ्लेक्सन चाहिँ नि त्यो इसोफेगस चाहिँ अलिक चाहिँ नि ठुलो हुन्थ्यो कि पानी खाएर, त्यो भयो भने नहुने, अनि चाहिँ नत्र भए गला लागिहाल्ने चाहिँ त्यो समस्या एउटा मैले चाहिँ नि यो गरेको। अर्को डाक्टर साहबले भन्नुभयो चाहिँ नि यो इसोफेगसमा चाहिँ नि अड्केन भने तल गएपछि चाहिँ नि अड्किँदैन भनेर, कहिले कहिले खाँदाखेरि हामीले चाहिँ त्यहाँ अड्केन, चाहिँ आन्द्रामा गएपछि सानो आन्द्राहरूतिर गएर अड्किएर केही हुनसक्छ भन्ने कुरामा वरि गर्नुपर्ने। घाँटीमा त अड्केन, तल गएपछि पनि त अड्किन सक्छ, किनकि चाहिँ सानो आन्द्रा नै त्यति लामो हुन्छ होइन, त्यसमा अड्किएर समस्या हुन्छ भने त आमाशयमा पुगेपछि पनि वरि गर्नु पर्यो होइन। त्यो चाहिँ नि अर्को जस्तो चाहिँ कुरा यस्तो छ, पानी खाएर एसोफेगसमा पेरिस्टाल्सिस त्यति चाहिँदैन, तर एसोफेगसमा दुईटा एउटा फिजियोलोजिकल स्ट्रक्चर हुन्छ दुईतिरै, त्यो चाहिँ अलिक बढी नै भए हुन सक्छ, त्यहाँबाट जाने बेला चाहिँ अलि अप्ठ्यारो भए हुन सक्छ, पानीले चाहिँ अलि सहज गरेको हुन सक्छ।
एक नम्बर। 2 नम्बर चाहिँ तपाईको जुन आमाशय आन्द्रामा पनि अड्किन्छन्, नअड्किने होइन, तर कुनै कुनै चिज चाहिँ फोल्डमै बसेर अड्किरा हुन्छ र त्यो कुहिरा हुन्छ। धेरै दिनपछिसम्म त्यसलाई आइडेन्टिफाई गर्ने गाह्रो जस्तो पनि हुन्छ, नहुने होइन। तर त्यो पनि यदि प्याथोलोजी छैन भने चाहिँ प्राय जसो त्यो डिपेन्ड गर्छ। त्यस्तो वायर छैन, अरू त्यस्तो के पनि छैन, स्मुथ छ भने त्यो त्यसमा चाहिँ रोग लागेको छैन, त्यो अड्किने अथवा पेरिस्टाल्सिस राम्रो छ भने चाहिँ जान्छ। त्यो यदि नगएको खण्डमा चाहिँ हामीले त्यो इन्भेस्टिगेसन कोलोनोस्कोपी अथवा एक्सरेहरू चाहिँ गर्न आवश्यक। तर सबै खानेकुरामा एक्सरेमा चाहिँ देखिँदैन। त्यो पहिला पहिला चाहिँ अपरेसनै गर्नुपर्ने पनि हुन्थ्यो। लेस देन अहिले आएर चाहिँ लेस देन 1% मा चाहिँ अहिले अपरेसन गर्नुपर्ने हुन्छ। अहिले धेरै तत्काल अहिले धेरै यो डिभाइसेसहरू डेभलप भएकोले चाहिँ अहिले त्यो उपचारको विधिहरू धेरै अप्सनहरू आयो। अनि अर्को एउटा अनि अर्को कुरा महिलाहरूमा खाना अड्किने भन्ने एउटा अर्को कुरा छ पक्ष। एउटा चाहिँ हामीले जाँच गर्ने बेला नर्मल त्यो फिजियोलोजिकल स्ट्रक्चरै के पनि नभइकन पनि स्ट्रेसमा चाहिँ ग्लोबस हिस्टेरिकस भन्ने हुन्छ। जहिले पनि अड्क्यो खाना अड्क्यो भने त्यो चिन्ता भएको बेला, स्ट्रेस भएको बेला ग्लोबस हिस्टेरिकस त्यो सबै इन्भेस्टिगेसन गरेपछि पनि रिएस्योरेन्स र साइकियाट्री र काउन्सिलिङ गर्नु जरुरी हुन्छ। यो अनि रमिलाजी अर्को कुरा चाहिँ के भने यो अड्क्या हुँदैन, त्यस्तो फिलिङ चाहिँ हुन सक्छ। अनि अर्को कुरा पनि थाइरोइडको गलगाँडले पनि अड्किन सक्छ, बाहिरको कम्प्रेसनले। ए ओके। अनि अर्को एउटा चाहिँ नि के भने यो हामीले केही कुरा अड्क्यो भने पेटमा चाहिँ नि बेसरी अठ्याए चाहिँ नि बाहिरबाट झ्याप्प चाहिँ नि गरेर अनि खोक्ने गर्ने गरेर पनि निकाल्ने गरेको चाहिँ नि देखिन्छ। चाहिँ नि त्यो यताउता चाहिँ नि भनेको त्यसो गर्दाखेरि कुनै अब्जेक्ट चाहिँ नि घाँटीमा छ भने झन् निस्किने बेलामा त्यसले इन्जुरी गरेर तेर्सो बसेर गर्न सक्छ होला। त्यसो भएर त्यो गर्नु उचित हो कि होइन? अनि बेसरी अर्को मान्छेले घाँटे बेसरी पेटमा च्यापिदिने अनि उसले चाहिँ नि त्यो बाहिर चाहिँ सास फाल्ने गरेर गर्ने त्यो इन्जुरी हुन्छ कि हुँदैन, गर्नु हुन्छ कि हुँदैन भन्ने कुरा। त्यसमा चाहिँ त्यही घाँटीमै अड्केर कुनै केही गरी त्यस्तो आउने चान्स छ भने गर्न मिल्छ। तर धेरै खाक गर्न मिल्दैन, किनभने तल चाहिँ हाम्रो टियर हुन चान्स हुन्छ, त्यसलाई भन्छ म्यालोरिवाइज टियर। घाँटीमा अड्केर टाउको अलिक तल गरेर थपथपाएर निकाल्न चाहिँ डिपेन्ड्स है। त्यो शार्प अब्जेक्ट छैन भने चाहिँ निस्किन्छ पनि। ओके। अनि कुनै खानेकुरा तल जानु अगाडि नै निकाल्न खोज्यो भने निस्किन्छ। त्यो चाहिँ उसमा घाँटीमै भइरा हुन्छ। त्यसलाई चाहिँ हामीले इन्डोस्कोपी गर्नु पर्दैन भन्ने एउटा गाइडलाइन छ। त्यो यदि त्यसरी थपथपाएर आएन भने पनि त्यो ठुलो इएनटीको फोर्सेपले गरेर निकाल्न सकिन्छ। त्यो म्यागिल फोर्सेप। अनि यहाँ गुप्त सरले चाहिँ नि एउटा लेख्नु भएको छ, बाडुली आउने चाहिँ हिक हिक भएर आउने हुन्छ, त्यो के कारणले होला भनेर गुप्त सरले सोध्नु भएको छ। त्यो चाहिँ योसँग त्यति सम्पर्क भएको होइन, त्यो चाहिँ नसाकै हो। सामान्यतया यो बारुली धेरै लाग्छ नि डाक्टर साहब, बारुली लाग्ने हिक हिक हुने चाहिँ त्यो चाहिँ नसातिरबाट आउने हो। त्यो चाहिँ यो खाना अड्किनेसँग त्यति सम्पर्क हुँदैन, किनभने नसाको रोगमा पनि अड्किने हुन सक्छ। तर बारुली लाग्ने चाहिँ यो चाहिँ अर्गानिक कज होइन भन्नु खोज्छु कि म। खाना खाँदाकै समयमा पनि त्यस्तो हुन्छ नि, त्यो चाहिँ अब
केही समय कि चाहिँ अब पानी खाएपछि केही समयपछि रिलिज हुन्छ, कहिलेकाहीँ लामै समयसम्म रहिरहन्छ त्यो चाहिँ। यो चाहिँ त्यस्तो खाना खाने बेला यो खानेकुरासँग अड्किनेसँग होइन कि कहिलेकाहीँ त पानी पिएर हाम्रो त छ नि त पिसा पानी पिएर कम हुने जस्तो यो चाहिँ त्यस्तो अर्ग्यानिक कजले आउने होइन यो। अनि बर्डर लाइन त हिक्का लाग्ने हुन्छ नि, त्यो त यो मुटु र यो के फोक्सोहरूलाई के डायाफ्रामले छोयो भने हिक्का लाग्छ भन्ने छ कि पानी खाँदाखेरि त खुकुलो हुन्छ अनि छुँदैन। अनि ड्राई भएपछि त्यस्तो भन्ने गर्छन्। अब हाम्रो अब लक्ष्मणजीले चाहिँ केही भन्न खोज्नु भएको छ, भिडियो पनि अन गरेर चाहिँ भन्नु केही कुरा। लक्ष्मण डाक्टर साहब बोल्दै केही सप्लिमेन्ट गर्न खोज्नु भएको छ के मेरो त्यहाँ देखिया छ मैले देखिया छ ल देखिया छ भनौँ ल यसमा चाहिँ दुईटा कुरा चाहिँ रमिलाले चाहिँ एक्सेलेन्ट प्रेजेन्टेसन, इट वाज भेरी इन डिटेल, भेरी क्लियर, थ्याङ्क यू रमिला फर ग्रेट प्रेजेन्टेसन। मैले चाहिँ जस्ट वान्ट टु क्लेरिफाई फ्यु थिङ्स है कि त्यो चाहिँ ध्रुवजीले जुन प्रश्न सोध्नु भएको थियो, तपाईँले चाहिँ पेटमा थिचेर अथवा पछाडिपट्टि छातीमा थिचेर त्यसलाई चाहिँ हामीले म्यानुभर भन्छ। त्यो एउटा कुरा चाहिँ हामी यहाँ के हुनु जरुरी छ भने एउटा चाहिँ हाम्रो खानाको नली भयो इसोफेगस, अर्को चाहिँ त्यसको अगाडिपट्टि श्वासको नली हुन्छ, द्याट इज डिफरेन्ट कि त्यो हेमिलिक म्यानुभर चाहिँ जब मान्छेको श्वास नलीमा कुनै अब्जेक्ट गएर मान्छे निसासिएर त्यो समयमा इट इज एन सुपर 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 इमर्जेन्सी, त्यसमा तपाईले त्यो हेमिलिक म्यानुभर गरेर त्यसले यतातिर कोतार्छ कि उता कोतार्छ कि भन्नेसँग चाहिँ इट इज डजन्ट म्याटर। You have to save life, you have to be quick, and you have to do it. Okay? त्यो चाहिँ airway obstruction, that is not gullet, that is not esophageal obstruction, that is airway obstruction. त्यो चिज चाहिँ बेसिक लाइफ सपोर्टमा हाम्रो हरेक स्कुलहरुमा हाम्रो हरेक मान्छेहरूले जान्नुपर्ने कुरा हो। Okay? That is त्यो चाहिँ जहाँसम्म लाग्छ मैले ध्रुवजीको प्रश्नको चाहिँ whereas Ramila has very well clarified कि तपाईको चाहिँ जीआई ट्र्याक्ट अपर जीआई ट्र्याक्ट अथवा इसोफेजियल अब्स्ट्रक्सनमा चाहिँ तपाईको मेन चाहिँ डेन्जर भनेको त्यसले पर्फोरेसन गरेर कम्प्लिकेसन आएर कम्प्लिकेसनबाट मान्छे मर्ने हो। अब्स्ट्रक्सनले तुरुन्तै मान्छे मर्दैन, अप्ठ्यारो पारे पनि तुरुन्तै मर्दैन भन्ने कुरा रमिलाले क्लेरिफाई गरिसकेको छ। इट्स ऑल क्लियर। द सेकेन्ड क्वेसन अफ ध्रुव कि ध्रुवको हजुरआमाले अनि ध्रुवले खाना खाँदाखेरि चाहिँ पहिला पानी हाल्नु पर्ने मुखमा अनि मात्र चाहिँ निलिने नत्र क्याक प्याक हुने भन्ने। अब यसको चाहिँ देयर कुड बी भेराइटी अफ रिजन्स, धेरै कारणहरू हुन सक्छ, तर हामी सबैलाई के कुरा थाहा छ भने खाना हाम्रो मुखमा परिसकेपछि पर्टिकुलरली ड्राई खानाहरू हाम्रो सलाइभाले त्यो खानालाई चाहिँ हामीले त्यसलाई चपाउँछौँ, सलाइभाले त्यसलाई चाहिँ तपाईले भने जस्तै लुब्रिकेट गर्छ र when it is ready to be swallowed अनि हामी swallow गर्ने हो। कहिले काहीँ हाम्रो salivary gland जुन छ parotid gland पनि भन्छ, त्यसले चाहिँ saliva राम्रोसँग प्रोडक्सन नगरेको पनि हुन सक्छ। त्यस्तो कन्डिसनलाई चाहिँ हामी Sjogren's syndrome भन्छौँ अथवा सिका सिन्ड्रोम भन्छौँ। त्यसमा चाहिँ अब विभिन्न किसिमका छन्, प्राइमरी Sjogren's, सेकेन्डरी Sjogren's। त्यसकारण कहिले काहीँ चाहिँ सुक्खा मुख हुने, जसको आँसु पनि कम आउँछ, त्यस्तो मान्छेहरूको आँखा बढी चिलाउने हुन्छ। त्यस्तो Sjogren's सिन्ड्रोम भएको बिरामीहरूले सलाइभा राम्रोसँग प्रोडक्सन गरेन भने खाना निल्न अलि अप्ठ्यारो भएर पानीले गर्नुपर्ने हुन सक्छ। तर धेरै जसो केसमा रोगै नभइकन पनि मान्छेलाई चाहिँ पानी पहिला खानुपर्ने अनि निल्नुपर्ने चाहिँ हुन सक्छ। यो चाहिँ मेरो जस्ट सिम्पल एडिसन हो। आई थिंक रमिला नोज बेटर देन मी, इट इज हर एरिया, बट आई जस्ट वान्टेड टु क्ल्यारिफाई फ्यु थिंग्स। र अर्को एकजना साथीले सोध्नु भयो, मैले यदि त्यो प्रश्न बुझेँ कि बुझिन राम्रोसँग, तर सुन खाएर सुन चाहिँ निले हरायो पेटमा भने जस्तो कुरा सुनेको थिएँ। इज द्याट करेक्ट? सुन हराएको होइन, सुन निल्यो क्या, निलेपछि त्यसलाई जोग्दाखेरि पहिलाको नर्मल तौल भन्दा पछिको तौल घटेको हुन्छ कि त्यो किन घट्छ भन्ने क्वेशन। ओके ओके ओके। अब हाम्रो जुन शरीरमा हाम्रो स्टमकमा चाहिँ हाइड्रोक्लोरिक एसिड चाहिँ सिक्रेसन हुन्छ र हाम्रो स्टमकको चाहिँ पीएच भनेको तपाईको चाहिँ हाइड्रोजन आयन कन्सन्ट्रेसनलाई मेजर गर्ने सिस्टमलाई पीएच भन्छौँ।
त्यो pH चाहिँ इट्स अबाउट 3 and 4 हाइड्रोक्लोरिक एसिड त्यहाँ प्रोडक्सन भए पनि त्यो त्यस्तो धेरै कन्सन्ट्रेटेड मात्रामा त्यहाँ चाहिँ हुँदैन त्यसले गर्दाखेरि सामान्यतया मेरो आई एम नट अ एक्सपर्ट इन दिस अब यो यसमा चाहिँ अब अलिक केमिस्टहरूले केमिस्ट्रीमै स्पेसलाइज गर्ने मान्छेहरूले आन्सर गर्नुपर्ने होला तर त्यो लेभलको चाहिँ जुन हाम्रो जुन स्टमकमा हाइड्रोक्लोरिक एसिड हुन्छ त्यो लेभलमा चाहिँ सुनलाई नै गलाउने सम्भावना चाहिँ छ कि छैन म भन्न सक्दिनँ है कि सम्भावना चाहिँ कम हुनुपर्ने जस्तो लाग्छ तर एउटा कुरा चाहिँ पक्का के हो भने मात्रै डिजल्भ गर्छ हजुर सुनलाई एक्वारेजीले मात्रै डिजल्भ गर्छ के नभए अरूले गर्दैन त्यसकारण त्यो सेल पर्दैमा नि घट्नु नपर्ने यो त कन्सन्ट्रेटेड नाइट्रिक एसिडहरु पनि खाउनु नपर्ने त्यसकारण तर घटेको हुन्छ प्र्याक्टिसमा किन घट्छ भन्ने हो द्याट्स भेरी इन्ट्रेस्टिङ यो चाहिँ उसो भएदेखि चाहिँ अब यसको आन्सर चाहिँ अब कतैबाट चाहिँ यदि तपाईले थाहा पाउनु भयो भने हामीलाई पनि शेयर गर्नु होला धन्यवाद मैले चाहिँ अनि जहाँ चाहिँ सबै हिक्कपको कुरा आएको थियो जुन त्यो बाढी आउने अथवा हिक्कप आउने भन्ने चाहिँ अब रमिलाले पनि भन्ने त्यहाँ साथीहरूले नै भन्नुभयो त्यो चाहिँ हाम्रो जुन स्टमक र माथि जुन थोराक्सको बिचमा जुन डायाफ्राम छ डायाफ्रामको चाहिँ इन्भोलन्टरी कन्ट्र्याक्सनहरूले चाहिँ प्रायः जस्तो हिक्कप आउने हो भन्नेदेखि चाहिँ अब कहिलेकाहीँ एक्चुअल हिक्कप चाहिँ होइन तर तपाईँलाई चाहिँ उक्क गराउने भने चाहिँ द्याट इज ड्यु टु तपाईँको चाहिँ इसोफेजियसको चाहिँ कन्ट्र्याक्सनले गर्दाखेरि हुनसक्छ अब हिक्कप किन आउँछ भन्ने चाहिँ इट्स हिक्कपको बारेमा लामो चाहिँ कारणहरू छन् कहिलेकाहीँ चाहिँ इट्स अ भेरी बिनाइन अनएक्सप्लेन कारण धेरै जसो मान्छेलाई लाइफ टाइममा धेरै पटक हिक्कप पाएको हुन्छ तर त्यसको खास कुनै प्याथोलोजिकल कज हुँदैन तर कति धेरै यस्तो कन्डिसनहरू छन् जहाँ प्याथोलोजिकल कारणले चाहिँ हिक्कप आएको हुन्छ अब त्यो चाहिँ त्यसकारण एक दुईचोटि हिक्कप आयो भनेमा खासै आत्तिनु पर्ने रहनु पर्ने चाहिँ हुँदैन हाम्रो यहाँ चाहिँ प्रोग्राम है हस् ल लक्ष्मणजी धेरै धन्यवाद हो कि हाम्रो चाहिँ एकदम चाहिँ सागर चाहिँ राज भण्डारीजी आउनु भएको थियो हात उठाउनु भएको थियो जानुभएछ जस्तो छ डाक्टर सागर चाहिँ सबभन्दा पहिला भ्याक्सिन लाउने मान्छे चाहिँ आउनु भएको थियो जानुभएछ ल अरू कसै के छ भने ध्रुवजी मलाई एउटा अनुरोध छ तपाईलाई यदि त्यहाँ हाम्रो यो कार्यक्रमको सबै साथीहरूलाई चाहिँ सहमति छ भनेदेखि अहिले पत्र पत्रिकामा पनि मैले पढिराखेको छु टेकु अस्पतालको चाहिँ निर्देशक सागर राज भण्डारी जो हाम्रो चाहिँ क्लासमेट पनि हो उले चाहिँ अब यस्तो चाहिँ प्रतिकूलताको बावजुद पनि नेपालमा टेकु अस्पतालमा उले जुन किसिमको नेतृत्वदायी भूमिका खेलेर जुन म्यानेज गर्यो उले चाहिँ आफ्नो एक्सपिरियन्स उले सुरुदेखि अहिलेसम्म टेकु अस्पतालमा कसरी फेस गर्यो त्यसलाई कसरी ट्याकल गर्यो कुन अवस्था थियो र आजसम्म कसरी आयो भन्ने कुरामा बारेमा उले आफ्नो स्टोरी अथवा एक्सपिरियन्स शेयर गर्यो भने त्यो सबैलाई चाहिँ अलि रोचक नै हुन सक्छ हुन्छ म अनुरोध गर्छु उहाँलाई चाहिँ आज गइसक्नु भएछ म फोन गरेर चाहिँ रिक्वेस्ट गर्छु अनि अहिले विनय राज भण्डारीजीले चाहिँ केही बोल्न खोजे जस्तो लाग्यो मैले अनम्युट गर्न रिक्वेस्ट गरेँ भनौँ विनयजी हेलो सबैलाई नमस्ते म अरू त केही भन्दिनँ अलिक ढिला आइपुगेँ होइन जुन त्यो निलेपछि सुन घट्ने कुरामा चाहिँ सुनको गहनालाई साधारणतया एसिडले पखाल्दा केही मात्रामा सुनको मात्रा घट्छ त्यो साधारण एसिडले पनि पखाल्छ त्यसको चाहिँ 2-3वटा कारण मलाई थाहा छ किनभने म त्यो सुन दोकानमा पनि 3-4 वर्ष बसेको भएर त्यसमा चाहिँ के हुँदो रहेछ नि एक त सुनको त्यो गहनामा लटपटेको अलिअलि फोहोर मैला एसिडले पखाल्दो रहेछ त्यसले गर्दा पनि उ गर्छ अनि केही मात्र माथिल्लो लेयरलाई चाहिँ यसले कम गर्ने चाहिँ हामीले धेरै देखेको छौँ त्यसैले बाहिरबाट मान्छे आएर सुन सफा गरिदिन्छु भन्दाखेरि हामीले हतपत सुनको गहना सफा गर्न दिनु हुँदैन जस्तो लाग्छ है मलाई भनेपछि इम्प्युरिटी छ भने त्यसलाई चाहिँ डिजल्भ गर्छ नभए अरूलाई गर्दैन अनि वेट चाहिँ घट्छ जस्तै तपाईले सुनको कुनै पनि गहना पसलमा लगेर सफा गरिदियो भन्यो भने उसले इन्स्ट्यान्टली भन्छ तपाईँको वेट तलमाथि हुन सक्छ है भनेर भन्छन् किनभने त्यसमा अलिकति यताउता भएको माथिल्लो लेयरको केही मात्रामा चाहिँ उसले पगाल्दो रहेछ यो चाहिँ मेरो 2 वर्ष सुन दोकानमा बसेको एक्सपिरियन्सले बताएको है त ल यो सुनकै बारेमा हाम्रो विष्णु तिवारीजीले केही भन्न चाहनुहुन्छ भन्नुभएको छ भन्नु सर ल हस् दोहोऱ्याएर फेरि मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धन्यवाद र आभारी पनि छु
यहाँ केही कन्फ्युजन आयो भने सुन घट्छ कि घट्दैन र कसरी घट्छ भन्ने विषयमा त्यहाँ विनय कुमारजीले केही कुरा त प्रश्न पार्नुभयो, केही कुरा अझै बाँकी रहेको म प्रश्न पार्ने चेष्टा गर्दछु। म आयुर्वेद विभागसँग पनि सम्बन्धित भएर केही काम गरे हुनाले, सिंहदरबार भैले खानामा पनि काम गरे हुनाले सुनलाई पिनेर भस्म बनाएर सुवर्ण भस्म भन्ने चिज बनाउँछन्, जुन गेडा र गोलीको रूपमा हामी खान्छौँ र पूर्ण रूपमा पचाउँछौँ। सुन हामीले खाएर पचाउँछौँ। त्यति मात्रै होइन, सुन पानमा पनि हालेर, चाँदी पानमा पनि हालेर बिक्री गरेको पाइन्छ। आजभन्दा 40 वर्ष अगाडि पनि एउटा पानको मूल्य 4000 रुपियाँसम्म न्यु रोडमा लिन्थे। त्यसमा सुन र चाँदी हालिएको हुन्थ्यो। त्यो चपाएर खाएर त्यो पच्थ्यो। सुन पच्दैन भन्ने कुरा होइन, सुवर्ण भस्म जुन पचेर नै हामीलाई त्यसले औषधिको काम गर्छ। त्यो एउटा सानो शिशुको पनि 30-40 हजार रुपियाँ अहिले पर्छ। त्यसकारण सुन पच्छ नै। त्यो कुरा कसरी पच्छ त्यो केमिकल्ली मलाई थाहा छैन, तर पच्छ भन्ने कुरो मलाई थाहा छ। आयुर्वेदिक कविराजहरूलाई सोधौँ, उहाँहरूलाई सोधौँ। सिंहदरबार मैले खानामा लासाबाट सुन किनेर ल्याएर त्यहाँ पगालेर पोलेर त्यसलाई पिन्दाखेरि 60 सरजमिन बस्ने, हरेकचोटिको तौल गर्दै अनि त्यसको भस्मको अनि बटी बनाएर गेडो बनाएर प्याक गरेर बिक्री गर्ने चलन आज पनि छ। त्यसकारण सुन पच्छ, एउटा कुरा। अर्को कुरा, राणाहरूको शाहहरूको भात भान्सा पकाउँदाखेरि हरेक वर्ष एउटा सुनको डल्ला भातको पसौनीमा हालेर घिउ र सुन हालेर भात पकाउँथे। त्यो पकाउँदा हरेक दिन खाइसकेपछि त्यो सुन पखालेर फेरि साइड ल्याएर राख्थे, फेरि त्यही सुन हालेर पकाउँथे। 1 वर्ष पुगेपछि त्यो सुनको तौल आधी हुन्थ्यो। त्यो आधी चाहिँ जो भान्से हो त्यसले बकस पाउँथ्यो। त्यो चलन 100 वर्षसम्म चल्यो। त्यसकारण सुन यसरी घट्छ, पग्लिन्छ। अर्को कुरा, हामीले लागेकै गरगहना पनि किनेको 2 महिनापछि लगेर चाहिँ फेरि जोख्न लाग्दा 2 लाख घटेकै हुन्छ। सुन यसै पनि घट्छ, त्यसै पनि घट्छ। प्रकृतिमा जुनसुकै कुरा पनि नष्ट रूप परिवर्तन हुन्छ। त्यसरी सुन पच्छ नै। मैले अब यहाँ 2टा कुरा मात्रै जोड दिन्छु। एउटा सुन भात पकाउँदा हाल्थ्यो, त्यो सुन घटेर गएको हुन्थ्यो। एउटा सुवर्ण भस्म बन्छ, त्यो हामी पचाएर खान्थ्यौँ। एउटा सुन पानमा हालेको हुन्थ्यो, त्यो पनि चबाएर हामी मिल्थ्यौँ, पकाउँथ्यौँ। त्यस कारण सुन घट्नै पर्छ भन्ने मेरो अनुमान चाहिँ हो। कल्याणजीलाई यो कुरा कस्तो लाग्यो होला? धन्यवाद। नमस्कार। हस्, धन्यवाद। अब मेरो विचारमा खासै चाहिँ कसैको मैले देखिरहेको छैन है। अब हाम्रो रमिलाजी चाहिँ अहिले चाहिँ भिडियो चाहिँ अफ छ जस्तो छ। यहाँ रमिलाजीलाई हामीले फेरि पनि अर्कोचोटि यो मेजर चाहिँ ग्यास्ट्रोइन्ट्राइटिस पेटभित्रको रोगको बारेमा चाहिँ नि हामीसँग यस्तो चाहिँ ग्यास्ट्रोइन्ट्रोलोजिस्ट चाहिँ नै हुनुहुन्छ र धेरैको जिज्ञासा। नेपालमा सबभन्दा धेरै रोग चाहिँ पेटको हुने गरेको भनेर भनिन्छ नेपालीहरूको, र अरूको पनि होला। यसको बारेमा धेरै समस्याहरू पनि छन्। त्यसको बारेमा मैले आजै राख्नुहुन्छ कि भनेको आज होइन अर्को दिन राख्छु भन्नुभएको थियो। अब चाँडै नै यहाँले समय दिएर अर्को हप्ता अथवा त्यसपछिको हप्तामा चाहिँ समय दिएर हाम्रो यो समूहलाई ग्यास्ट्राइटिस अथवा पेटको रोगको बारेमा बताइदिनु हुन अनुरोध गर्छु। र यहाँले केही अरू चाहिँ अन्तिममा केही भन्नु छ भने भनेर आजको सेसन अन्त गर्ने हो कि जस्तो लागेको छ। कसैको केही भन्नु छ, एडिसनल केही यसमा केही थप्नु छ भने, कसै साथीहरूको केही प्रश्न छ भने राखौँ, नत्र भए आजको रमिलाजीलाई अन्तिममा चाहिँ बोलेर चाहिँ सेसन अन्त गरौँ जस्तो लाग्छ। धन्यवाद। रमिलाजी, अप टु यु। यो ध्रुवजी तथा अरू सबैलाई मलाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्ते। फेरि म यत्रो जानकारीमूलक सबै प्रेजेन्टेसन लिएर आउँदैछु, आउँछु पनि। मेरो यो ग्यास्ट्रोइन्ट्रोलोजीको सब्जेक्टमा कसैलाई केही टपिक इन्ट्रेस्ट छ भने त्यो अनुसार नै म तयार गरेर आउँछु। हस्, हाम्रो चाहिँ पेटकै चाहिँ रोगको बारेमा अर्कोचोटि चाहिँ गरौँला 1 हप्ता 2 हप्तापछि।
हस् सबैलाई धन्यवाद। आजको सेसन हामी यहीँ अन्त गर्छौँ र हामी टाढा टाढाबाट पनि जोडिनु भएको छ साथीहरू, अमेरिकाबाट हुनुहुन्छ, बेलायतबाट हुनुहुन्छ, विभिन्न ठाउँबाट सबैलाई चाहिँ धन्यवाद भन्न चाहन्छु र देशमै हुने पनि सबैलाई नमस्कार धन्यवाद। एउटा के अनुरोध गर्न चाहन्छु भने आजकल धेरै मान्छेले भोगिरहेको चाहिँ GERD हो। टाइम पनि ठ्याक्क हाम्रो 7:30 भयो ल सबैलाई GERD को विषयमा अलिकति सुन्ने मौका पाए चाहिँ राम्रो हुन्थ्यो पछिको अब कुनै मौका। के को बारेमा भन्नुभयो? GERD डाक्टर साहबले बुझ्नुहुन्छ यो कुरा? DRD ग्यास्ट्रोएसोफेजियल रिफ्लक्स डिजिज। अहिले धेरैले समस्या भोगिरहेको कुरा चाहिँ त्यो हो। ग्यास्ट्रोएसोफेजियल रिफ्लक्स डिजिज अथवा पेप्टिक अल्सर, कुन चाहिँ टपिक मन पर्छ त्यही भन्नु। मेरो चाहिँ अनुरोध के हो साथीभाइ, ग्यास्ट्रोएसोफेजियल रिफ्लक्स डिजिज हुन्छ। पेप्टिक अल्सर भन्नुभएको थियो। अल्सरहरूको बारेमा। हस् लक्ष्मणजी केही भन्न खोज्नु भएको? होइन, मैले एकदम त्यो विनय राज भण्डारीले एकदम इम्पोर्टेन्ट इन्फर्मेसन दिनुभयो। त्यसपछि अरू एक दुईजना साथीहरूले यो सुनको बारेमा, सुनको चाहिँ के भस्ममा चाहिँ सुनिन्थ्यो लखनऊका नवाबहरूले चाहिँ पानमा चाहिँ अथवा बनारसमा चाहिँ यस्तो भस्म राखेर गर्थे भन्ने। तर यो चिकित्सा विज्ञान क्षेत्रबाट चाहिँ एउटै मात्रै मैले जाने अनुसार है, मैले नजाने हुनसक्छ, मैले जाने अनुसार चाहिँ हाम्रो शरीरमा धेरै ट्रेस एलिमेन्ट्सहरू हुन्छन्, धेरै ट्रेस एलिमेन्ट्स। अब आइरन त हुन्छ नै, म्याग्निज हुन्छ, क्याल्सियम हुन्छ, तर हाम्रो शरीरको कुनै पनि अङ्गमा चाहिँ सुन सेलुलर अथवा सब सेलुलर लेभलमा बडी फङ्सनिङको लागि सुनको जरुरी चाहिँ कहीँ पनि परेको मलाई थाहा छैन। कारण चाहिँ कसैले पानमा सुन हालेर खाए पनि त्यसको शरीरमा केही फाइदा छैन। तर आयुर्वेद विभागले चाहिँ सुवर्ण भस्म भनेर औषधि बनाएर बेच्छ अहिले पनि। त्यसको चाहिँ अहिलेसम्म चाहिँ मेडिकल चिकित्सा उपयोग के को लागि भन्ने चाहिँ थाहा छैन, साइन्टिफिक प्रुभन छैन। आयुर्वेद विभाग भनेको सरकारी स्वामित्वमै भएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको नै इकाइ भएको हुनाले उसले पनि केही प्रमाणकै आधारमा गरेको होला भन्ने मेरो अनुमान हो। प्रमाणको आधारमा, रिसर्चको आधारमा नभइकन एउटा एक्सपिरियन्सको हिसाबमा गर्दै गरेको पनि हुनसक्छ। त्यो जुन पहिलादेखि चलिआएको अभ्यास छ त्यसलाई चाहिँ निरन्तरता, तर त्यसलाई चाहिँ हाम्रो रिपोर्टेड केसेसहरू चाहिँ भएको छैन। अरू धातुहरू एकुमुलेसन जस्तै कि विल्सन्स डिजिज यस्तो त्यसको अल्टरेसनहरू आइरनहरूको त्यस्तो छ, तर सुनको चाहिँ साथीले भने जस्तो छैन। र त्यसको आयुर्वेदिकको पनि त्यो चाहिँ प्रमाणित गरेर र रिपोर्टेड चाहिँ साइन्टिफिक इभिडेन्सहरू चाहिँ भयो भने राम्रै हुन्थ्यो। व्यवस्था विभागले स्वीकृति दिएपछि मान्नै पर्ने अवस्था आउला भन्न चाहन्छु म चाहिँ। होइन, यसमा चाहिँ सजिलो चाहिँ उत्तर के छ भने विष्णुजीले जुन भन्नुभयो, हाम्रो कतिपय चिजहरू अहिलेको वर्तमान अवस्थामा हाम्रो चिकित्सा विज्ञानले कुनै चिज थाहा छैन भन्दैमा त्यो चिज एक्जिस्ट गर्दैन भन्न चाहिँ गाह्रो छ। भविष्यमा केही त्यस्तो चाहिँ देखियो भनेदेखि चाहिँ होला, तर अहिलेसम्मलाई चाहिँ प्रमाणित रूपमा विज्ञानले प्रुभ गरेको छैन। साइन्टिफिक हिसाबले एलोपेथिक साइडमा चाहिँ यसको प्रभाव देखिएन। आयुर्वेदले मात्रै माने यसलाई। होइन, आयुर्वेदमा पनि छ होला, तर यस्तो अहिलेको जुन यो एभिडेन्स बेस मेडिसिनमा चाहिँ अहिले रिसर्च हुन जरुरी छ। हजुर, सही कुरा। बुझ्यो, छलफल भयो, राम्रो लाग्यो, खुसी लाग्यो। हस् ल, सबैलाई धन्यवाद। आजलाई शुभरात्रि, हामी फेरि भेटौँला। हस् हस्।